नेपाली साहित्य अध्ययन समिति कालेबुङको आयोजनामा भइरहेको यो संक्षिप्त भानु जयन्ती कार्यक्रममा यहाँहरू सबैलाई म स्वागत गर्दछु। विशेष यो अहिलेको जुन चाहिँ कार्यक्रम छ पोहोर त यो कार्यक्रम भएन, राख्न सकिएन र तर के भयो भने भानु जयन्तीमा हामीले अनलाइन रामायण पाठ राखेका थियौँ र अनलाइन रामायण पाठको पुरस्कार चाहिँ लगेर हामीले भाषा दिवसको दिन दिनु पर्यो। पछि लगेर हामीले भाषा दिवस पनि सायद भाषा दिवसको दिन हुन सकेन कोरोनाको कारणले गर्दा, पछि कुनै एउटा कार्यक्रम लगेर हामीले दिनु पर्यो र यो फेरि भएन। यो वर्ष अझै एउटा के भयो भने आइसिएससी र आइएससीको जुन चाहिँ रिजल्ट छ त्यो अहिलेसम्म पनि आएको छैन। नआउँदाखेरि हामीले त्यो पुरस्कार दिने पनि अब आज कुरा आएन र फेरि आजको दिन चाहिँ खाली नराखेर सबैको सुझाव अनुसार होइन सानो 10-15 जनामा पनि भेटघाट गरेर एउटा सानो कार्यक्रम गरौँ न त भन्ने कुरा हुँदाखेरि यो विशेष आजको कार्यक्रम राखिएको हो र यसमा हामीले थुप्रै मान्छे बोलाएको पनि छैन। रामायण पाठ गर्नेहरूलाई 3 जनालाई 3वटा दललाई हामीले बोलायौँ, पुरस्कार लिनेहरूलाई मात्रै हामीले बोलाएको छौँ र फाल्टुलाई हामीले आज बोलाएको छैन र कम्ती नै हामी यो कार्यक्रम गर्छौँ। अब अहिले त कोरोनाको कारणले गर्दा डिस्टेन्स मेन्टेन गर्नु भनिएको छ। अब डिस्टेन्स त अब यति सानो हलमा कसरी मेन्टेन गर्नु र है, अब त्यो पनि अप्ठ्यारै पर्छ। मास्क चाहिँ प्रायःले लाउनु भएको छ, अब त्यही होला। र अर्को कुरो चाहिँ के हो भने फर्स्ट एउटा क्लेरिफिकेसन म गरिहाल्छु। योपालि फेसबुकतिर अलिक निक्लिएछ, तपाईँहरूलाई यादै छ। त के भएछ भन्दाखेरि यो जुन चाहिँ मैले एउटा फर्स्टमा एउटा चिठी जुन चाहिँ पठाएको थिएँ त्यो चिठीमा चाहिँ अब त्यो टाइप गर्दाको भुल हो त्यो होइन। कतिजनालाई दिएँ मैले त्यो चिठी, त्यसमा भुल भयो। त्यो भानुमा चाहिँ बुन भएछ। यसरी टाइप गर्दाखेरि त्यो म त आफै टाइप गर्छु, टाइप गर्दाखेरि अब बुन भएछ। त्यो विषय लिएर डल्लो पारेर फेसबुकमा धेरै लेखालेखी भयो। सभापति महोदयसँग निकै पढेछ पनि। मेरो विचारमा चाहिँ कस्तो लाग्छ भन्दाखेरि किताबमा हेऱ्यो भने भक्रन्तै भुलहरू हुन्छन्। जुन किताब भन्ने कुरा त जुगसम्म बसिरहेको हुन्छ किताब त। अब यो जयन्तीको सानो एउटा स्पेलिङमा टाइप गर्दा मिस्टेक भएकोमा त्यति ठुलो इस्यु नहुनु पर्ने हो, तर अब बनाइहाल्यो, बनाउनेले बनायो, दोष दिने मान्छेले दोष दिइहाल्छन्। कार्यक्रम कसरी गरिन्छ भन्ने कुराको चिन्ता चाहिँ हुँदैन। त्यहाँ पनि धेरैजनाले लेख्नु भएको रहेछ। त्यो भयो त के भयो, कार्यक्रम पो इम्पोर्टेन्ट कुरा हो त, यो सानो भुल त कोही ठुलो कुरा होइन भन्नेहरू पनि रहेछ त्यहाँनिर। मैले फेसबुकहरूतिर हेर्दा जे होस्, मैले तपाईँहरू पनि कतिलाई त्यो चिठी दिएको थिएँ, त्यसमा पनि त्यो एउटा मिस्टेक चाहिँ भयो होला जस्तो मलाई लाग्यो। किन मैले खिचेर पठाउँदा त्यो भुल भएछ। अब मैले माफ त माग्नै पऱ्यो नि, जे भए पनि है। अब गल्ती भएछ, गल्ती चाहिँ नहुनुपर्ने थियो, तर कोही बेला अब अचानक सभापतिले पनि हेर्नु भएको थियो, मैले पनि हेरेको, के हेरियो अब हेर्दाखेरि त्यस्तो मिस्टेक चाहिँ त्यस्तो भुल चाहिँ भएछ र म माफी चाहन्छु है। दोस्रो कुरो चाहिँ के हो भने मैले अघि भनिहालेँ, अब योपालि पनि भाइचुङ स्मृति पुरस्कार प्रदान गर्न सकिएन, कामै गर्न सकिएन। अर्को कुरा पूर्ण राई स्मृति पुरस्कार पनि हामीले प्रदान गर्न सकेनौँ। 2 वर्ष भयो, पोहोर पनि भएन, योपालि पनि भएन। अब आउँदो साल यदि राम्रो भएछ भनेदेखिलाई हामी फेरि हलमा धुमधाम कार्यक्रम गरेर प्रदान गरौँला। अब त्यही त आशा गरौँ। अब हुनु सक्ने भयो भने, हुनु सक्ने भएन भने अब केही हाम्रोमा केही लाग्ने कुरा होइन र त्यो चाहिँ विशेष भयो। त्यो पछाडि भन्दै गरौँला। र विशेष आजको कार्यक्रम त्यस्तो लामो कार्यक्रम छैन। हामी एउटा वक्तव्य छ, त्यस पछाडि रामायण पाठ 3वटा रामायण पाठ हामीले जो फर्स्ट सेकेन्ड थर्ड हुनुभयो उहाँहरूलाई 3वटा रामायण पाठ पढाउँछौँ। त्यसपछि एउटा अभ्यर्थना छ, अभ्यर्थना गर्छौँ। त्यस पछाडि हामी यहाँ कतिजना कविहरूले कविता ल्याउनु भएको छ होला, छोटो कविता हामी पढ्छौँ। त्यति नै लगाएर हामी आजको कार्यक्रमलाई समाप्त गर्छौँ। जति सक्दो छिटोभन्दा छिटो हामी कार्यक्रम समाप्त गर्छौँ। अब आजको यो जुन चाहिँ कार्यक्रम छ 207औं भानु जयन्तीको कार्यक्रम, यसलाई सञ्चालन गर्नुको निम्ति म समितिका सभापति श्री ज्ञान सुतारलाई यहाँ मञ्चमा आइदिनुहोस् भनी निवेदन गर्दछु। र म आजको यस कार्यक्रममा भानुभक्त सम्बन्धी वक्तव्य राख्नुहुने प्राध्यापक नवीन पौडेललाई यहाँ मञ्चमा आइदिनुहोस् भनी निवेदन गर्दछु।
यसरी नै सभापति र वार्ताकारको बाहुलीबाट यो दीप प्रज्वलन गरेर भानुभक्तको फोटोमा माल्यार्पण अब म सोझै कार्यक्रमपट्टि जान्छु। आजको अर्को कार्यक्रम चाहिँ मैले भनिहालेँ भानुभक्त सम्बन्धी वार्ता छ, जसलाई आफ्नो वक्तव्य राख्नुहुन्छ प्राध्यापक नवीन पौडेलले। अहिले रामायण पाठ गर्ने आइपुग्नु भएको छैन, अझ 2टा दल आउनु हुँदैछ। त्यो बिचमा हामी सायद यो वक्तव्य शेष गरिहाल्छौँ होला, समयलाई नष्ट पनि नगरौँ र म श्री प्राध्यापक नवीन पौडेललाई आएर आफ्नो वक्तव्य प्रस्तुत गरिदिनुहोस् भनी निवेदन राख्दछु। भानुभक्त प्रत्येक वर्ष भानुभक्तको महिमा गाइन्छ, भानुभक्तका विभिन्न पक्षमाथि केलाइन्छ, विभिन्न पक्षहरू हेरिन्छ, अध्ययन गरिन्छ। तर पनि अझै पनि अपुरो छ, अझै अधुरो छ, अझै हेर्नुपर्ने पक्षहरू धेरै हुँदा रहेछन् जस्तो लाग्दो रहेछ। जति अध्ययन गऱ्यौँ त्यति हुनुपर्दो रहेछ। भानुभक्तको रामायणलाई माथि लिएर मात्रै पनि 4वटा PhD भइसकेका छन्। यद्यपि अझै हेर्नुपर्ने कुराहरू, छेउकुनाहरू अझै रहेछन् भन्ने अध्ययन गर्दै गर्दा हामी थाहा पाउँदछौँ। अब यो विशेष गरी भानुभक्तको रामायण भन्ने बित्तिकै हामी बुझ्छौँ कि हामीलाई रामायण लेख्नेहरू कति होला भन्नेमा जब आउँछ। यो त राम काव्य त एउटा ठुलो परम्परा हो। यो विशेष गरी यसको स्रोत चाहिँ, यसको मूल स्रोत चाहिँ वाल्मिकी नै हुन्, किनभने वाल्मिकी नै भानुभक्तका वाल्मिकी नै रामका समयका थिए भन्ने प्रसङ्ग छ। र उनकै शिष्य रहेका 2जना लवकुशलाई सुनाएका कथाबाट नै यो राम कथाको परम्परा सुरु भएको हो। अनि त्यसलाई अगाडि बढाउँदै संस्कृतमा मात्रै पनि राम र रामसित सम्बन्धित काव्यहरू लगभग 100वटा जति रहेछन्। रामका विषयमा रामलाई मूल कथा आधार बनाइएको गरेर धेरै रहेका रहेछन्। नाटक पनि धेरै नाटक छन्। रामका विभिन्न यस्ता काव्यहरू छन्। कालिदासकोहरू अनि रघुवंशहरू देख्नुहुन्छ जुन चाहिँ राम काव्यकैसित जोडिएको हो। अनि त्यसै क्रममा यो विशेष गरी 18औं शताब्दीमा यता भारतमा आएपछि 18औं 19औं शताब्दीमा 17औं 18औं शताब्दीमा अति बढी रामको माथि काम भएको छ। जति बेला भक्ति मुभमेन्ट थियो इतिहासमा, भक्ति आन्दोलन जुन चाहिँ थियो, त्यस समयमा रामायणमाथि अत्यन्त बढी काम भएका थिए। प्रत्येक कवि लेखकहरूको सबैभन्दा पहिलो उद्देश्य नै राम काव्य लेख्नुपर्ने एउटा परम्परा बसेको थियो, एउटा मानसिकता थियो। अनि हेर्दै जाँदाखेरि यो यस्ता ओडिया साहित्यमा, गुजराती साहित्यमा, मराठी साहित्यमा, सिन्धी साहित्यमा, यता मैथिली साहित्यमा एउटा ठुलो परम्परा रहेर आएको छ। अब रामायणहरू पनि हेर्नुहुन्छ भने यो सामान्य रूपमा हामीले हेर्ने गरेको रामायणको सँगसँगै आनन्द रामायण पनि छन्, अद्भुत रामायणहरू पनि छन्, कागभुसुण्डी रामायणहरू पनि छन्। यस्ता विभिन्न किसिमका रामायणहरूका छन्। एउटा सम्झिनुहोस्, एउटा राम काव्य रामको चाहिँ एउटा मूल कथा हो भने त्यस मूल कथालाई चाहिँ हेर्नको लागि अन्य जसरी गङ्गा नदीमा अन्य विभिन्न नदीहरू मिसिएका छन्, त्यसै गरी यो राम काव्यको एउटा मूल राम काव्य एउटा गङ्गा नदी हो भने अन्य हाँगाबिङ्गा अन्य उपनदीहरू, उपशाखा नदीहरू जस्तै विभिन्न प्रसङ्ग, यता सीताको प्रसङ्गबाट, यता भरतको प्रसङ्गबाट, यता रावणको प्रसङ्ग आदिबाट यही रामकै प्रकाश पार्ने काम भइरहेको छ। अनि विशेष गरी नाटकहरूदेखि लिएर
पाउँछौँ। अब विशेष गरी सबैभन्दा बढी गुजराती साहित्यमा रामायण सबैभन्दा बढी लेखिएको छ। त्यहाँनिर लगभग 100 जति राम काव्यहरू गुजराती साहित्यमा हामी पाउँछौँ। अनि त्यसमा एउटै नामकोहरू पनि जस्तो लवकुश आख्यान, त्यसै गरी रामायण पुराणदेखि लिएर रावण मन्दोदरी संवाद, राम बालचरित्र, राम विवाह, यस्ताहरू रामसित सम्बन्धित कुराहरू त्यो पनि हामी यता गुजरातीमा पनि देख्छौँ। त्यसै गरी ओडिसा साहित्यमा पनि देख्छौँ। विशेष गरी ओडिसा साहित्यको जगमोहन रामायण भन्नेहरू छ, जुन चाहिँ त्यो ओडिया रामायण पनि भनिन्छ। त्यो मूल हो भने अन्य अरू धेरैले कि कविताको रूपमा कि चाहिँ गद्यको रूपमा कि चाहिँ नाटकको रूपमा यसरी रामगाथाहरूलाई व्यक्त गरेका छन्। यता तेलुगुमा पनि छ, अनि त्यसै गरी कन्नडमा पनि छ, त्यसै गरी यता तमिल, तेलुगु, मलयालमदेखि लिएर यता तिब्बतीमा पनि 3वटा रामायण छन्। दशरथ जातकहरू छन्, जुन चाहिँ यो बौद्ध ग्रन्थहरूमा बौद्ध ग्रन्थमा दशरथ जातक भन्नेहरू यस्ता 3वटा छन् भने तिब्बती रामायण पनि छ। अर्को यता इन्डोनेसियातिर पनि रामायणहरूको त्यहाँनिर छन्। त्यहाँको विभिन्न नाम लिएर रामकै कथाहरूलाई व्यक्त गरिएको छ। तर हामीले जुन चाहिँ भानुभक्तको जुन चाहिँ पढ्ने बानी लागेको, जुन चाहिँ हामीलाई पढ्ने अभ्यास छ भानुभक्तको, जुन चाहिँ रामको आदर्श चरित्र, सीताको चरित्र, रावणको चरित्र, त्यसमा भिन्न भिन्न अन्तरहरू पनि आएका छन्। कुनैमा रावणको एङ्गलबाट, रावणको कोणबाट त्यो रामकथाकै प्रकाश छ, कुनैमा सीताको पट्टिबाट छ। अर्को त्यसै गरी एउटा काग भुसुण्डी, त्यो कागकोबाट पनि रामकथाको हामी देख्दछौँ। अर्को त्यसै गरी हामी यसरी विभिन्न एउटा परम्परा छ। सम्झिनुहोस् यो 400-500वटा राम काव्यहरू हामीले भारतमा पाइसकेका छौँ। त्यस क्रममा हेर्दाखेरि नेपालीमा पनि जब आउँछौँ, नेपालीमा पनि अध्ययन गर्नेले जम्मा 32वटा राम काव्यहरू हामीले पढ्न पाउँछौँ। त्यसमा पनि मूल रामायण जुन चाहिँ छ, जुन चाहिँ हामीले जुन चाहिँ रामको जुन चाहिँ जन्मदेखिको लिएर अझ रघुको कुरादेखि लिएर अन्त रामको देहान्त हुनसम्मकोमा जुन चाहिँ सम्पूर्ण रामायणको कथा छ, त्यो कथा चाहिँ नेपालीमा 5वटा छन्। नेपालीमा त्यस्ता 5वटा छन्। भानुभक्तको मात्रै होइन, काव्यको रूपमा, महाकाव्यको रूपमा जुन चाहिँ देखिन्छ भानुभक्तको मूल भयो। तर भानुभक्तकै समयको अर्का रघुनाथ भट्ट थिए, उनको सुन्दरकाण्ड मात्रै प्रकाशित भएको छ। यद्यपि उनको पनि सम्पूर्ण रामायण नै लेखेका थिए, तर दुर्भाग्यवश एउटा मात्रै प्रकाशित भएको छ। अर्को प्रेमराज पौड्यालको पनि सम्पूर्ण रामायण छ, त्यो काव्यमै छ। अर्को सुन्दरानन्द बाणाको पनि त्यो रामायणको सम्पूर्ण रामायण नै छ। अर्को सोमनाथ सिग्देल थिए, सोमनाथ सिग्देलको पनि आदर्श राघव भन्ने जुन चाहिँ छ, त्यो पनि त्यो रामकै कथालाई लिएर लेखिएको छ। भानुभक्तको भइगयो। अनि अहिले पनि एकजना मैले नाम सुनेको थिएँ, एउटा किताब चाहिँ मैले देख्न पाएको थिएँ, 10वटा भोल्युममा सीतायन, सीताको पक्षबाट रामको रामायण भने जस्तै सीतालाई अयन बनाएर, सीतायन बनाएर 10वटा भोल्युमको किताब पनि निकाल्ने डाक्टर रमेश प्रसाद अधिकारी थिए, नेपालका एकजना प्राध्यापक थिए। उनले त्यो सीतायन नाम लिएर 10वटा जस्तो, अझै उनको लक्ष्य कति थियो तर बिक्री भएन। तर एउटा अङ्क चाहिँ मैले, एउटा भोल्युम चाहिँ देख्न मैले पनि पाएको थिएँ। अनि त्यसकारण त्यो यसरी राम काव्य त्यो 5वटा भयो। अनि अन्य यस्ता काण्डहरू जस्तो ससाना काण्डहरूमा या चाहिँ गद्यको रूपमा पनि रामकथा रसवाहिनी भन्ने साईबाबाको मूल लेखलाई सूर्यकला थापाले अनुवाद गर्नुभएको छ। अर्को त्यसै गरी लक्ष्मीप्रसाद देवकोटाकै हेर्नुहोस्, रावण जटायु युद्ध, त्यो पनि रामकाव्यै हो। सीताहरण त्यो पनि हो, त्यो रामकाव्यमै आउँदछ। त्यसै गरी संक्षिप्त रामायण भन्ने पनि चक्रवाणी चालिसेको छ। अर्को त्यसै गरी हाम्रोमा
त्यसै गरी हाम्रोमा अन्य अरू आनन्द रामायण पनि नेपालीमा पनि छ, अद्भुत रामायण पनि नेपालीमा छन्। त्यस्तै गरेर विभिन्न अन्य त्यसमा के हुन्छ भने मूल चाहिँ यसो रामायणको चाहिँ दुईवटा स्रोत हामी पाउँछौँ। एउटा चाहिँ उपजीव्य काव्य भनिन्छ। उपजीव्य काव्य भनेको चाहिँ मूल जुन चाहिँ रामायणको मूल कथा जुन चाहिँ आद्यपन्त जसको स्रोत हो, त्यो आधार हो। अनि त्यसबाट उब्जिएका अन्य प्रकृत साहित्य, प्रकृत काव्य भनिन्छ। त्यो चाहिँ हाँगाबिङ्गाहरू जस्तो कुनै भरत विलापको आधारमा, या चाहिँ राम रावण युद्धलाई लिएर मात्रै पनि, या चाहिँ सीतालाई हरेको लिएर मात्रै लक्ष्मीप्रसाद देवकोटाले अलग्गै छ। हो यसरी गर्दै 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 नेपालीमा पनि यस्ता 32वटा रामायणहरू प्रकारका विभिन्न पाठ अन्तरमा, भेदहरूमा, गद्यमा, पद्यमा, नाट्यमा गरेर हामी देख्न पढ्न पाउँछौँ। र त्यस प्रसङ्गमा चाहिँ भानुभक्तको रामायण चाहिँ सर्वश्रेष्ठ भनेर हाम्रो त्यसको महत्त्व छ। किन अर्को कि उसको उहाँको चाहिँ के छ भने यत्रो भारतीय साहित्यमा राम काव्य एउटा ठुलो उपजीव्य काव्यको रूपमा आएको छ। एउटा विशुद्ध भारतीय एउटा काव्य परम्परा हो र त्यस भारतीय विशुद्ध एउटा परम्परामा, राम काव्य परम्परामा जोडिन आउने भनेर विशेष गरी भानुभक्तलाई महत्त्व दिएको हो। नत्र भने यस्ता कविता लेख्ने अरू पनि थिए, उनकोमा कहाँनिर विशेषता छ भने यो विशेषता जुन चाहिँ छ त्यो रामकाव्य एउटा परम्परा छ, एउटा ठुलो नदी जस्तो बगेर आएको एउटा परम्परा छ। त्यसमा पनि उनले पनि योगदान दिएका छन्। तर त्यो चाहिँ सरल भाषामा, त्यो जुन चाहिँ एउटा के थियो भने त्यो भानुभक्त रामायणको यति नै कुरा सुनिन्छ, प्रकाशित नभई पनि त्यो लोकप्रिय भइसकेको थियो। मान्छेले स्रोत उसकोमा श्रुति परम्पराबाट सुन्ने चलन थियो। अनि मोतीराम भट्टले चाहिँ त्यो कहीँ एउटा बिहेमा रामायणको पाठ कसैले रातिको बिहेको श्लोक गाउने क्रममा रामायण पाठ कसैले सुन्दै गर्दाखेरि रामको कथा राम्रो लाग्यो अरे। अनि गाउने मान्छेलाई सोद्धाखेरि चाहिँ यो तपाईँले कहीँबाट गाउनुभयो, कसको काव्य गाउनुभयो भन्दा चाहिँ यो चाहिँ एकजना तनहुका भानुभक्तको काव्य हो, यो रामायण काव्य हो भन्दाखेरि ओहो भानुभक्त भन्ने को रहेछ भनेर चाहिँ त्यो अनुसन्धान गर्ने उनको एउटा युवा मन थियो। र त्यसबाट भानुभक्त को थिए, कहाँ थिए, घरमा गएपछि छोरालाई भेटे। अनि छोरालाई त्यो कुरा गर्दाखेरि बाबुले लेखेको भानुभक्त बितिसकेका थिए। अनि त्यो बाकसहरू हेर्दाखेरि त्यो रामायणको त्यो जुन चाहिँ लेखिएको, जुन चाहिँ हातले लेखिएको छ त्यो उनले बाहिर निकालेर त्यसलाई छापे। र त्यसकारण त्यो छाप्ने परम्परा पहिला मोतीराम भट्टले विक्रम सम्वत 1941मा छापे। पहिलो एउटा बालकाण्ड मात्रै छापियो। त्यस पछाडि 42 सालमा पनि कहीँ 1 वर्ष पछाडि फेरि 2-4वटा काण्ड छापेका थिए। अनि 44 सालमा त्यही 3 वर्षपछि भने सम्पूर्ण रामायण भनेर 7 काण्ड रामायण नै तर मोतीराम भट्ट चाहिँ पहिलो त्यो प्रकाशक चाहिँ होइनन्। भने पहिलो प्रकाशक उनी हुन्, तर सम्पूर्ण रामायण जुन चाहिँ 44 सालको छ त्यसमा चाहिँ उनको सहयोग मात्रै देखिन्छ। देवराज शर्मा मूल सम्पादक थिए र देवराज शर्मा र अर्को कसैको प्रकाशनमा त्यो छापिएको प्रसङ्ग छ। त्यस पछाडि भने भानुभक्तको रामायणमाथि मात्रै पनि जम्मा 8-10वटा जस्ता प्रकाशन संस्थाहरूले छापेका छन्। तर त्यसको मूल स्रोत चाहिँ त्यो जुन चाहिँ मोतीराम भट्टकै हो। र मोतीराम भट्टको आधार लिएर अरूले पाठको अन्तर गर्दै पाठान्तर यसरी गर्दै यहाँनिर के छ भने यो हरिहर अर्को मोतीकृष्ण मण्डलीले जुन चाहिँ छापेको थियो, जुन चाहिँ 44 सालको मोतीकृष्ण धीरेन्द्र कम्पनीले छापेको मोतीराम भट्ट र देवराज शर्मा भनेर 44 सालमा हो। त्यस पछाडि बम्बईको नेपाली ग्रन्थ प्रचारक मण्डलीले हरिहर आचार्य दीक्षितको फर्म हो त्यो, त्यसमा भानुभक्त रामायण छापेका छन्। त्यस पछाडि सुब्बा होमनाथ केदारनाथले पनि भानुभक्त आचार्यकृत रामायण, अर्को बाबु माधव प्रसादले पनि यो असली 8 काण्ड रामायण भनेर यिनले पनि छापेका छन्। त्यसमा चाहिँ जुन चाहिँ रामायणको 7 काण्ड छ
त्यसमा चाहिँ रामाश्वमेधलाई अलग्गै एउटा काण्ड मानेर 8 काण्ड भनेर असली 8 काण्ड रामायण भनेर बाबु माधव प्रसाद शर्माले त्यो त्यति बेला उनी प्रेसका मालिक थिए, उनले त्यसरी छापेका थिए बनासबाट। अनि अर्को भानुभक्तको रामायण प्रकाशनका अर्का एकजना प्रखर एकदमै बिर्सिनु नहुने नाम सूर्यविक्रम गेवाली हो। सूर्यविक्रम गेवालीले पनि तीनवटा किताबको यसरी सम्पादन भानुभक्त रामायणको सम्पादन गरेका छन् र 1951 सालमा दार्जिलिङको नेपाली साहित्य सम्मेलनले जुन चाहिँ प्रकाशन गरेको थियो त्यसलाई सबैभन्दा उनले सम्पादन गरेर निकालेका थिए र पश्चिम बङ्गाल सरकारको त्यति बेला सूचना तथा सांस्कृतिक विभागले पनि एउटा छापेको छ। त्यो पनि बडा नक्सा तपाईँले देख्नु भएको छ होला, नक्साहरू ठाउँ नक्साहरू दिँदै त्यो कथासित जोडिएको नक्सा दिँदै गरेको रामायणको पनि हामी देख्दछौँ। अनि त्यसै गरी पारसमणि प्रधानले पनि भानुभक्त ग्रन्थावलीको नाममा पारसमणि उहाँले जम्मै 7 काण्डै रामायणलाई प्रकाशन गरेका छन्। अर्को त्यसै गरी यो साहित्य एकाडेमीले पनि 2012 मा भानुभक्त रामायणको यो निकालेछ, जुन चाहिँ सूर्यविक्रम गेवालीकै आधारलाई लिएर त्यही पुरानै सम्पादकलाई लिएर पुनः प्रकाशन गरेको छ। अर्को त्यसै गरी शिवराज आचार्यको भानुभक्त कृत भाषा रामायण पनि हालसालै निस्केको छ, त्यो पनि देखिन्छ। तर यति यो 8 किसिमका प्रकाशन फर्मबाट प्रकाशन संस्थाबाट निस्केकोमा सबै एक खालका छैनन्, केही पाठान्तरहरू पनि पाठभेदहरू छन्, त्यसको सम्पादनमा टिप्पणीहरू टीका टिप्पणीहरू आदि किसिमका छन् र कतै कतै डुप्लिकेट पनि निकाले। डुप्लिकेट रामायण पनि त्यो बेसी बिक्री भएको देखेर बनासतिरबाट त्यो प्रकाशकहरूले कतै असली रामायण भनेर त्यो नक्कली निकाल्नेहरू पनि छन्, त्यस्तो पनि देखिन्छ। अनि यसमा हेर्दाखेरि यो रामायण सबैभन्दा बढी बिक्री भएको काव्य हो नेपाली साहित्यमा। अनि कस्तो बिक्री थियो भने धेरै यस्ता फर्महरूले निकालेको प्रत्येक प्राय बिक्री हुने। अनि त्यसै क्रममा त्यो कस्तो चलेर गएको थियो अरे भने अब यहाँनिर प्रत्येक गाउँ बस्तीमा रामायण पाठ, अनि रामायण पाठ गर्ने जान्ने अब त्यति बेलाको आजभन्दा 150 वर्ष अगाडितिर सम्झिनुहोस्, त्यति बेला पठित कति थियो होला नि मान्छे समाजमा, मान्छे गाउँका 2-4 जना पण्डितहरू शिक्षितहरूले त्यो रामायण पढेको सुनेर चाहिँ एकदमै मिठो छन्दमा एकदमै मिठो छ, पढ्न जान्नेले रामायणलाई अत्यन्त राम्ररी पढ्दछन्। अनि त्यो पढेको सुनेर पनि आहा यो यस्तै म पनि पढ्न पाए हुन्थ्यो भन्ने एउटा पढ्ने एउटा कुटकुटी एउटा जिज्ञासा त्यो पनि पलाएको थियो अरे र त्यसको आधारमा पनि क ख सिकेर कले क खहरू सिकेर चाहिँ इत्यादि मात्राहरू सिकेर चाहिँ लक्ष्य चाहिँ के हो भन्दा चाहिँ त्यो उसले पढ्न खोजेको अलिकति पठित हुने खोजेको लक्ष्य चाहिँ त्यो रामायण पाठ गर्न सक्ने हुनु, पहिलो लक्ष्य नै टार्गेटै रामायण पाठ गर्न सक्ने हुनु। उहाँ त्यो पण्डितले जस्तै म पनि पाठ गर्न सकौँ भन्ने लिएर त्यसरी गोठमा गाउँमा यसरी अञ्चलमा पाठ भएको थियो। बर्मामा त्यो गोठमा पनि नेपाली रामायणको पाठ भएको थियो। त्यति बेला त्यो विशेष गरी इन्डोनेसियातिर मान्छेहरू हाम्राहरू निकै जाने चलन थियो र त्यहाँनिर भर्खर खेती उखु खेती पेट्रोलियमकोहरू त्यहाँनिर जाने लेबर लाने क्रम थियो र त्यति बेला त्यस्तो ठाउँतिर पनि रामायण चाहिँ पहिलो पढ्न टार्गेट पढ्न सकौँ, रामायण पढ्न सकौँ भनेर चाहिँ साक्षर हुने काम गरेका थिए। त्यसकारण हाम्रो साक्षरता अभियान जुन चाहिँ छ त्यो साक्षरता अभियानमा भानुभक्त रामायणको पनि ठुलो भूमिका रहेको छ, किनभने रामायणलाई पढ्न पाउनुपर्ने इच्छा जुन चाहिँ रामायण पढ्ने जुन चाहिँ इच्छा छ त्योबाट नै धेरै मान्छेहरू शिक्षित भएका पनि थिए र यसरी रामायणलाई हजारौँ कपीहरू बिक्री भएको पनि हामी थाहा पाउँदछौँ। त्यसो त्यहाँनिर महत्त्व छ र सूर्यविक्रम गेवालीले त्यसैलाई पुरा बुझेर उनले यो दार्जिलिङमा ल्याएको थियो र श्रेय चाहिँ दार्जिलिङलाई जान्छ। तर कस्तो हो भने यो 1949 सालमा भानुभक्तको मूर्ति 17 जुन 1949 का दिन दार्जिलिङमा टम्सन साहेबले जुन चाहिँ मूर्ति बनाएका थिए त्यो मूर्ति बनाउनु खोजेको पनि एउटा ठुलो अध्ययन गरेर
खोजी मान्छे खोजी भानुभक्त यस्ता थिए उस्ता थिएलाई कल्पना गरेर एउटा मूर्ति 1949 सालमा स्थापना गरेको थिए चौरस्तामा, जुन चाहिँ विश्वको पहिलो मूर्ति हो। र त्यो विश्वको पहिलो मूर्तिको पछाडि भने अन्य धेरै मूर्तिहरू आएर अहिले तपाईँहरू पत्याउनु 300वटा जति विश्वभरिमा 300वटा जति मूर्तिहरू भानुभूतिहरू स्थापित भएका छन् र नेपालमा पनि धेरै छन्। अनि यहाँ विशेष गरी भारतमा जुन चाहिँ दार्जिलिङबाट जुन चाहिँ एउटा राँको जुन चाहिँ सल्काएको थियो अस्तित्व चाहिँ भानुभक्तको मात्रै होइन, हाम्रो अस्तित्वको राँको हो। त्यसले चाहिँ हाम्रो अस्तित्व पनि गाँसिएको छ। त्यसकारण भारतमा महत्त्व दिएर भानु जयन्तीको दिएर चाहिँ जहाँ जुन जुन ठाउँमा भानु जयन्ती हुन्छ त्यहाँ ठाउँमा चाहिँ हामी छौँ है, हामी पनि छौँ है भनेर गाउँ बस्ती मणिपुर मिजोरामतिरका गाउँ बस्ती कुना ठाउँतिर आफ्नो अस्तित्वको मोहर छाप लाउने काम चाहिँ भानुभक्तको मूर्ति र भानु जयन्ती हो। त्यसै कारण यहाँनिर महत्त्व दिएको छ, जति नेपालमा जति छैन। नेपालमा त आज भन्नु त नेपालमा राष्ट्रिय छुट्टी पनि छैन, बिदा छैन। यहाँ त हाम्रो त 3टा राज्यमा बिदा छ। आज पश्चिम बङ्गालको सरकारी यो दार्जिलिङ पार्वतीय अञ्चलमा छुट्टी छ, सरकारी बिदा छ। सिक्किममा त पुरै राज्य बिदा छ। आसामको पनि सेक्सनल होलिडे भनेर नेपाली समुदायको बिचमा एउटा भानु जयन्तीलाई पनि मान्यता दिएको छ। त्यसै गरी भानुभक्तको तर मुख्य विशेषता पनि केही अर्को विशेषता पनि हामी छन् भानुभक्तको मा। उनले धेरै रामायणको त धेरै ठुलो पाठ छ, रघुदेखि लिएर कतिसम्म त्यो कति 40 पुस्तासम्मदेखि अझै कति पुस्तासम्म इतिहास छ, पुरा ठुलो इतिहास छ। रामको वंशहरूको कुरा धेरै छ, कतिले इतिहास हेर्दाखेरि त हामी त्यो थाहा पाउँछौँ। तर अब विशेष गरी कालिदासलाई र अध्यात्म रामायण, फेरि अध्यात्म रामायण र कालिदासको वाल्मिकीको अध्यात्म रामायण होइन, त्यो व्यासको हो। तर कतै र महाभारतमा पनि त्यो राम कथासित गाँसिएको छ। रामकथा महाभारतमा पनि कुन पर्वतिर त्यो पनि रामायण पनि रामकथा पनि गाँसिएको छ भन्ने प्रसङ्ग आउँछ। अनि यहाँनिर जम्मा 1319 श्लोक मात्रै रहेको छ, जबकि यो त लाखौँ श्लोक हो। भानुभक्तको मूल रामायण जुन चाहिँ छ धेरै श्लोकको हो भने खालि 1319वटा मात्रै श्लोक रहेका छन् भानुभक्तले। अब त्यो रामको पुरानो परम्परादेखि लिएर रामको जन्मभूमि उसको लामो यति बढी विस्तृत थियो अरे, त्यसलाई चाहिँ छोट्याउँदै पाठकलाई पढ्ने क्षमताको यो भित्रको पाठक उपयोगी, पाठकलाई सुहाउँदो, पाठकले पठन गर्ने क्षमता एउटा त्यसको लामो पनि कसैले पढ्नेवाला छैन। अनि ठिक्कको स्मरणमा सम्झना गर्न सक्ने भनेर ठिक्क रामको जन्म प्रसङ्ग, अनि त्यसै गरी त्यो रामको बाललीला, अनि रामको त्यस पछाडि राजकाज, अनि वनवास, त्यसरी वनवासको पछाडिको 14 वर्षको गर्दा सारांश जस्तो मात्रै छ यो त, सारांश जस्तो मात्रै हो यो त। अनि अलिकति राम गएर युद्ध गरेर फर्केर रामायण सकिएको छ। उत्तरकाण्ड गरेर अलिक छिटै सकिएको छ। त्यहाँनिरको जस्तो रामको महात्म्यदेखि लिएर सीताको महात्म्यदेखि लिएर यस्ता थुप्रै कुराहरू सबै काट्दै चाहिने पाठकलाई रुचिभित्रकोलाई मात्रै हाल्नेलाई यहाँनिर भानुभक्तले राखेका छन्। अनि प्रसङ्गवश छन्द परिवर्तनदेखि लिएर गरेका छन्। अनि त्यति बेलाको अध्ययन गर्नेलेको अझै भानुभक्त अध्ययन गर्ने ठाउँ छ। अब त्यति बेलाको भाषा र अहिलेको भाषाको तुलना गर्ने ठाउँ पनि छ। त्यति बेला कता उनी बनारसमा पनि बसेका थिए। बनारसमा पनि उनको बाजे श्रीकृष्ण आचार्यसित बसेको हुनाले त्यो बनारसको त्यो भाषा कतै मालुम भन्नेहरू पनि शब्दहरू पनि हालेका छन्। त्यो उनको त्यति बेला नेपाली समाजमा नचलेर सायद भानुभक्त बनारसमा बस्दाखेरिको प्रभाव, हिन्दी भाषाको प्रभावले पनि 2-4 ठाउँमा भैया शब्दहरू पनि हालेका छन्, मालुम शब्दहरू हालेका छन्, यस्ता कतिपय हालेका छन्। तर पनि त्यति बेला त्यो उर्दू भाषा, फारसी भाषाको पनि कता नेपालीमा परेको प्रभाव, त्यो चाहिँ हिन्दीमा आएको खडी बोलीहरूबाट विशेष गरी स्थानीय भाषामा परेको प्रभाव, अनि त्यो सँगै हाम्रो स्थानीय बोली जनस्तरमा रहेको बोलीलाई
त्यो जुन चाहिँ एउटालाई चाहिँ ठुलो काव्य राम काव्य जस्तो चाहिँ स्थानीय भाषामा नेपाली त्यो त्यति बेलाको चलन चल्तीको तनहुँतिरको भाषाको भाषिका भनौँ, त्यो भाषाको एउटा अङ्ग हो। भाषिकालाई चाहिँ राम काव्य जस्तोसित गाँसेर लेखिनु नै भानुभक्तको महत्त्व छ। किनभने मानिसहरूको त्यति बेला कतिपय संस्कृत बाजहरूको संस्कृतका प्रकाण्डहरूको नजरमा चाहिँ यो संस्कृत बाहेक अन्य लोकल भाषामा चाहिँ रामकाव्य जस्तो हुन सक्दैन भन्ने मानसिकता रहेको बेलामा चाहिँ सरल जनताको भाषामा व्यक्त गर्दाखेरि नै भानुभक्तको खास महिमा चाहिँ र महत्त्व त्यहाँनिर छ। र कता नेपाली परिवेशमा हालेको राम हाम्रै राम जस्तो, सीता हाम्रै सीता जस्तो, हाम्रै गाउँतिरका रावणहरू जस्ताहरूलाई हालेर यसरी बनाएर यसरी गर्नु पनि वास्तवमा यही नै भानुभक्तको महत्त्व हो भनेर हामी गर्न सक्छौँ। र यहाँनिर अब यो भानुभक्त सम्बन्धी अन्य धेरै कुराहरू छन्। मैले 2-4 ठाउँमा उल्लेखेको छु। भानुभक्तको हाम्रो समाजमा कसरी प्रभाव परेछ, हाम्रो स्थानमा भानुभक्तको छ, हाम्रो नाममा हाम्रो रामबहादुर र रामसिंह, रामकुमार भने जस्ता हाम्रा नाममा उता रामायणको प्रभाव छ, हाम्रो स्थान नाममा पनि प्रभाव छ, हाम्रो संस्कारमा छ, हाम्रो संस्कृतिमा छ, हाम्रो परम्परामा अक्षुण्ण भएर बसेको हाम्रो सासमा राम रहेका छन्। र त्यो रामलाई नै यसरी काव्यको उपजीव्य काव्य बनाएर भानुभक्तले यसरी नेपाली पाठक सामु व्यक्त गर्नु र 200 वर्ष पछाडि 300 वर्ष पछाडिसम्म भानुभक्तको यसरी महिमा गाउँदै जानु नै उनको विशेषता रहेको छ। र यस्ता कविहरू पनि थिए, ठुला कविहरू थिए, तर पनि भानुभक्तको आफ्नै ऐतिहासिक मूल्य मान्यता भएको कारणले गर्दाखेरि उनी अहिले पनि पूजित छन्, अहिले पनि उनी वन्दनीय छन्, उनी स्मरणीय छन्। र प्रत्येक 29 असार 29 गते अर्थात् 13 जुलाईका दिन हामी उहाँलाई सम्झिन्छौँ र उहाँको योगदानलाई आज सम्झिँदाखेरि ठुलो योगदान रहेको रहेछ। हामीलाई शिक्षित बनाउनुमा, हाम्रो संस्कारलाई त्यति बेलाको अलिकति मलाई लाग्छ राणा शासनको पनि केही प्रभावको व्यङ्ग्य पनि हुनसक्छ। त्यति बेला लडाइँको बेला थियो, स्वार्थको बेला थियो, घर परिवार एक खालको त्यो बिग्रिने स्थिति थियो। त्यति बेला रामको कथा, सीताको आदर्श कथा, लक्ष्मण जस्ता आदर्श भाइको कथा, दशरथ जस्तो आदर्श पिताका कथा, राम जस्तो आदर्श मर्यादा पुरुषोत्तमको कथा आदि ल्याएर त्यति बेलाको शासकहरूलाई र त्यति बेलाको समाजलाई उनले नैतिक चेतनाको शिक्षा पनि दिएका थिए। त्यसकारण यस्ता विभिन्न एङ्गलहरूबाट भानुभक्तको पठन गर्ने ठाउँहरू अझै पनि कतिपय अझै पनि यथावत रहेको छन्। अध्ययन गर्नेको आँखा त्यस्ता ठाउँहरूमा पनि पुग्ला भन्ने आशा गर्दै आजको दिनको भानुभक्तको यस पावन अवसरमा सबैलाई मेरो हार्दिक अभिनन्दन चढाउँदै मेरो यो छोटो मन्तव्य यही समाप्त गर्दछु। अब कार्यक्रमको अर्को चरणमा हामी जान्छौँ। मैले भनिहालेँ, हामीले अनलाइन रामायण पाठ प्रतियोगिता पनि सम्पन्न गरेका थियौँ र त्यो रामायण पाठमा 9वटा दलहरूले भाग लिएका थिए। त्यसमा हामीले आज यहाँ रामायण पाठ गर्नको निम्ति प्रथम, द्वितीय र तृतीय भएका प्रतियोगीहरूलाई आमन्त्रित गरेका थियौँ, तर एक दल अहिलेसम्म नै आइपुगेको छैन। अब नआए पनि पछिबाट हामी पछिबाट गर्छौँ। हामीमा 2वटा दल आइपुगेका छन्। प्रथम हुने टारी गाउँ ग्राम सुधार समिति र तृतीय हुने कमल ज्योति विद्यापीठका प्रतियोगीहरू हामीसँग आइपुगेको छन् र उनीहरूलाई लिएर हामी अब यो रामायण पाठ गर्छौँ 2वटा। त्यसपछि फेरि हामी अर्को कार्यक्रममा जान्छौँ र म नवीन पौडेललाई धन्यवाद टक्राउँदछु। भानुभक्त विषय त्यत्रो ठुलो गहन विषयलाई 20 मिनटभित्र यसलाई सबै कुरो सिद्ध्याउनु सम्भव पनि छैन, तर जति उहाँले भन्नुभयो त्यो हाम्रो निम्ति यथेष्ट छ जस्तो मलाई लाग्छ र उहाँलाई धेरै धेरै धन्यवाद छ। र अब हामी रामायण पाठप्रति जान्छौँ। प्रथम हुने टारी गाउँ ग्राम सुधार समितिका प्रतियोगी 207औं भानु जयन्तीको शुभ उपलक्ष्यमा हामी टारी गाउँ ग्राम सुधार समितिबाट आदिकवि भानुभक्त आचार्यद्वारा अनुवादित रामायणको सुन्दरकाण्डबाट केही श्लोकहरू वाचन गर्न लागिरहेका छौँ।
विषुब्रियुसित भोपछि प्रभुजीको लाया मित्यारी पनि बाली मारेर जाई बक्सनु भयो मिथुन मेरा भनी हुकुम बक्सनु भोर वीरहरू गया सीताजी खोज्नै पनि दिनमा एक वीरता महुमत यहाँ आया समुद्रै तरी सम्पातिसित भेट हुँदा खबर भई उनका वचनले गरी लंका दाखिल भई गया छिन महा राम का प्रतापले गरी फुत्या लंकिनी देखी निर्भय भई अशोक वनमा परी देखा सुंदर वाटिका वरी परी रूपेश लताले गरी बेरिया का चहुर रत्न सरिका फल फूल फल्या का भरी देखा आज सीता जिलाई यहाँ आनंद पाया घनी यति विनती गरेर चुप भइरया तहाँ हनुमान पनि सीताजीले जबै बात क्रमले सुनी थिइन् आश्चर्य भइकन वरिपरि हेरी एकछिन कोही नदेखी ती सीताहरूलाई तहाँ भन्छिन् गुराई कहान्या जनको छ यहाँ भ्रम हो भनु पनि भन्या सब चेक्ष मेरा स्वप्ना कसो गरी भनु नींद छैन मेरा जो होई बात कहान्या अगाडि आई अमृत वचन यति आज भनोस् मलाई सीताजी को यति वचन जब सुन्न पाया सानु स्वरूप ली हनुमान जी अगाडि आया दर्शन प्रणाम पनि गर्या र सीताजीलाई ताही खरा भइरया अति हर्ष पाई लाल मुख पीत शरीर पनि अधि सानु भंगेरा शरीर धार्य का हनुमान देखी मनले आफैति शंका परी रावण को छल हो कियो भनि तहाँ लाइन अधोमुख जसै शंका भो अब माइलाई भनि झर बोल्या हनुमान तसै हे माता मत दासहु हजुर को राम का हुकुम ले गरी आया को छु हजुर को खबर मा गंभीर समुद्रै तरी राजा सुग्रीव को मंत्री पनि हूँ वायु पिता हुन् पनि यति बिन्ती गरेर चुप भइरया क्या हुन्छ मर्जी भनी। धन्यवाद। आज हामी कमलज्योति विद्यापीठका छात्रहरूद्वारा भानुभक्तीय रामायणको अयोध्या काण्डबाट केही श्लोकहरू वाचन गर्न लागिरहेका छौँ।
जसमा भगवान श्री राम वनवास जान लाग्नुभएको वातावरण वर्णन छ। राजा यति बन्या र फेरि पनि बिलाप खुब गर्न लाग्दा भया। राजाको बुझियो र आशय तहा रामचन्द्र माइती गया। कौशल्या पनि भक्तिले हरिजीका ध्यानमा राखी थिइन्। रामजीलाई नदेखि कति नछुटाई ताना प्रभुमा दिन्। सुमित्राले भन्दा पछि पलकमैका खुली गयो। प्रभुलाई देख्दा अधिक मन सन्तोष पनि भयो। खुसीले काखमाली कन जब भनिन् खाऊ कछु भनी। सुनि रामज्यू भन्छन् अब त कति खाला नि म पनि। गयो खान्या बेला मकन त मिल्यो राजवनको। भरतले राज पाया यही बसी गरुन् राज जनको। विदा बक्ष्या जाओस् खुसीसित म जान्याछु वनमा। म चाँडै फिर्न्याछु विरह नहोस् कति मनमा। वचन सुन्दा मूर्छा परिकन उठ्या कि छति तहा। भनिन् कौशल्याले अब म तिमीलाई छोड्दछु कहाँ। भन्या राजाले त तर म तिमीलाई रोक्दछु यहाँ। कि साथै लैजाऊ मकन तिमी जान्छौ अब जहाँ। तिमीलाई बिदा दिई म कसरी यहाँ दुःख सहुला। बरु प्राणै त्यागी यमपुरी यहाँ जाइरहुला। विलाप कौशल्याको यति सुनि दयाले भरि गयो। त्यहाँ लक्ष्मणको मन तब अरू उपरि सुन गयो। र हामी अब अर्को विशेष कार्यक्रमपट्टि जान्छौँ। त्यो कार्यक्रम के हो भने विशेष हाम्रा भाइ दिनेश घाटी हुनु त अहिले साहित्यमा उहाँले त्यति सक्रिय रूपमा लेखिरहनु भएको छैन। अन्य कारणले गर्दा व्यस्त पनि हुनुहुन्छ। तर उहाँका धेरैवटा पुस्तकहरू प्रकाशित भए। नेपाली साहित्य अध्ययन समितिले पनि एउटा उहाँको नाटक छापेको थियो। म सचिव हुँदै छापेको हो त्यो पुस्तक। सायद त्यो पुस्तक प्रथम नै हुनुपर्छ। र उहाँले यो नेपाली साहित्यमा नाटक र यो साहित्य विधामा धेरै नै योगदान दिएका थिए। तर पनि हामीले गत यो 4-5 वर्षदेखि हामी यसो हेर्छौँ दिनेश घाटी अलिअलि ओझल हुँदै गए जस्तो हामीलाई लाग्छ। हामी अलिअलि टाढा हुँदै गएको जस्तो हामीलाई लाग्छ। र अध्ययन समितिको एउटा खास काम नै के हो भने हामीले चाहिँ साहित्यकारहरूलाई ओझल हुन नदिनु नै हाम्रो खास सबभन्दा ठुलो कर्तव्य हो। र यसरी हामीले अस्ति पनि हामीले के अरे कतिजना नारी स्रष्टाहरूलाई अभ्यर्थना गऱ्यौँ। त्यसपछि पत्रकारको पक्षबाट पनि हामीले अभ्यर्थना जनायौँ। र आज चाहिँ फेरि हामी उहाँ श्री दिनेश घाटीलाई समितिको तर्फबाट हामी अभ्यर्थना गर्नेछौँ। र यसको निम्ति म सभापतिलाई यहाँ मञ्चमा आइदिनुहोस् भन्ने निवेदन गर्दछु। र म सभापति महोदयलाई खदा लाएर उहाँलाई स्वागत गरिदिनुहोस् भन्ने निवेदन गर्दछु। र म श्री मनेन्द्र भुजेललाई आएर यो खदा साल ओढाइदिनुहोस् भन्ने निवेदन गर्दछु। त्यसपछि म श्री रत्नकुमार फुँयललाई आएर यो
स्मृति चिन्ह प्रदान गरिदिनुहोस् भनी निवेदन गर्दछु। खोलेर दिनुपर्छ। र हामीले अभ्यर्थना पत्र बनाएका छौँ, म पढेर सुनाउँछु। सेवामा श्री दिनेश काती, रौसे बजार, कालेबुङका करकमलमा सादर। आदरणीय महोदय, कथा, उपन्यास, नाटक जस्ता विभिन्न विधामा कलम चलाएर नेपाली साहित्यको श्रीवृद्धिमा तपाईँले दिनुभएको योगदानको सम्मान भारतीय नेपाली समाजले गर्दछ। सम्पादन तथा प्रकाशन जस्ता कार्यहरू गरेर नेपाली भाषाको सेवा गर्नुभएको कुरो सर्वविदितै नै छ। कुशल नाट्यकर्मी, समाजसेविकाका रूपमा तपाईँको परिचय यहाँ दिइरहन आवश्यक छैन। तपाईँको दीर्घायु र सुस्वास्थ्यको कामना गर्दछु। महोदय सभापति श्री ज्ञान सुतार, मूल सचिव श्री बलभद्र शर्मा। 207औं भानुजयन्ती समारोह 13 जुलाई 2021। बेला बेलामा पेपरतिर निक्लिन्छ क्या, मलाई कता कता ठस्स लाग्छ भने, किनभने आफू यसरी काम गर्दै गर्दै जान्छ कि मलाई कता कता लागिहाल्छ क्या। हिजो अस्ति पनि मैले एक ठाउँमा हेरेँ, यो भानु जयन्ती मनाउने संस्थाहरू भनेर लेखेको रहेछ। अध्ययन समितिले भानु जयन्ती मात्र मनाउँदैन, यो सबैजनाले जानेको कुरो हो। तर लेख्ने मान्छेलाई नि, त्यो खोचे थाप्ने मान्छेले चाहिँ जहिले पनि त्यही कुरा मात्रै देखेको रहेछ। म विचार गर्छु है, किन अध्ययन समितिले त भानु जयन्ती मात्रै मनाउँदैन नि। आज कसैले कि भानु जयन्ती मनाएर यस्ता अभ्यर्थना गर्ने कामहरू एकपल्ट गर्लान्, दुईपल्ट गर्लान्, तर समितिले त 55 वर्षदेखि गर्दै आउँदैछ नि त। यो कुरा त आजको नयाँ कुरा होइन अध्ययन समितिको निम्ति यो। अनि हामीले यसरी अभ्यर्थना गरेको पनि धेरैलाई गरेको छौँ, अनि अझै गर्न हामीले धेरै बाँकी छ। किनभने अहिले पनि धेरैजना छन्, उहाँहरू हामीबाट या अलिअलि ओझेल परेर लेख्छन्, प्रशस्त मात्रामा लेख्छन्, तर पनि ओझेल परेर बसेका छन्। उहाँहरूलाई पनि हामी सम्झना गर्दै यसरी अभ्यर्थना गर्छौँ हामीले। र अभ्यर्थना गर्नु पनि सानो कुरो होइन। र अध्ययन समितिलाई म आज पनि भन्छु, अध्ययन समितिले भानु जयन्ती मात्र चाहिँ गर्दैन। यो कुरो सबैले मस्तिष्कमा राख्नुपर्छ। अध्ययन समितिले थुप्रो काम गर्छ, वर्षैभरि काम गरिरहेछ अध्ययन समितिले। र म अब श्री दिनेश कातीलाई आफ्नो छोटो वक्तव्य प्रस्तुत गरिदिनुहोस् भनी निवेदन गर्दछु। नेपाली साहित्य अध्ययन समितिद्वारा आयोजित 207औं भानु जयन्ती समारोहका सभा शिरोमणि श्रद्धेय श्रीमान ज्ञान सुतारज्यू, झन्डै झन्डै 1 दशक नै भयो म सबै साहित्यिक सङ्घ संस्थान र साहित्यिक साथीभाइहरूबाट ओझल भएको छु। र हिजो बेलुकी नै हो, अचेलको नानीहरू कसरी बोल्छ सर है, मेरो 25 वर्षे छोरोले यो आजको निम्तोको विषयमा घरमा बात हुँदै गर्दा भन्यो, ओ तोरीको बाबा लेख्नु पर्थ्यो नि, तपाईँ किन नलेखेको भनेर। मैले केही भनिनँ। त्यसपछि श्रीमतीले त झन् अस्तिको दिनै टोके कि जति बेला मैले यो एउटा मेरो जीवनको निम्ति यो बहुत महत्त्वपूर्ण कुरो हो, त्यसैले मैले त्यति नै बेला श्रीमतीलाई फोन गर्दा उनले भनिन्, खै त बाबा अचेल त तिमी लेख्दैनौ, अल्छे भएको छौ भन्यो। मैले केही भनिनँ, किन भन्दाखेरिलाई के भन्नु भन्ने कुनै न त ठाउँ न त शब्द है। र आज यहाँ उभिएर अरू नै केही कुरा गर्छु, भाषाको विषयमा कुरा गर्छु या साहित्यको अरू के कुरा गर्छु भनेर सोचेको थिएँ। तर माफ गर्नुहोस्, म एक समय खुल्ला मञ्च खेलेको मान्छे र केही नलुकाई नलजाई निर्भीक भएर जे छ त्यो साँचो कुरा मैले सायद आज भन्नै पर्छ। किनकि हिजो अस्तिको मेरो छोराको प्रश्न, मेरो श्रीमतीको प्रश्न जस्तै तपाईँहरूसित पनि प्रश्न होला, अनि म आफैसित पनि प्रश्न छ जसको उत्तर मैले आज यहाँनिर खोज्नु छ।
हो। म 1993 सालमा मेरो प्रथम पुस्तक एउटा कथा सङ्ग्रह स्मृतिको गर्भभित्र भनेर प्रकाशित भयो, जो काशीनाथ एन्ड सन्सले गर्नुभएको थियो। र त्यसताक म 12औं श्रेणीका छात्र थिएँ सर। र 12औं श्रेणीका छात्र हुँदाखेरि श्रद्धेय गुरुज्यू श्रीमान भगीरथ रावज्यूको ले मलाई जुन चाहिँ प्रकारले दोहोऱ्याउनु भयो र उहाँले नै त्यो औँली पक्राएर मलाई यो दोहोऱ्याउने कार्य गर्नु हुँदाखेरि 12औं श्रेणीमा छँदा प्रथम पुस्तक निकाल्ने मौका पाएँ। तर कन्डिसन थियो, त्यसमा पनि कन्डिसन के थियो भन्दाखेरिलाई चाहिँ तपाईँको छापिएका किताबहरू चाहिँ मैले नै कमसे कम आधाभन्दा बढ्ता चाहिँ मैले आफैले बेच्न पर्ने। किताब छापिन गए थियो, किताब छापिएर आइपुग्यो र किताब छापिएर आइपुग्दा पुग्दा त्यस्तै कारणवश कोनी के परेर मैले मेरी श्रीमतीसित मेरो जीवनमा सम्बन्ध स्थापित भयो र प्रथम वहाँनिर काशीनाथकोमा किताब आइपुग्यो र किताब लिन बोलाइयो। मलाई जाँदाखेरि 15वटा किताब उहाँहरूले 15वटा किताब लु भाइ पहिला यति लगेर बेच, तर बेच्दा के दिन्छौ, सेक्युरिटी के राख्छौ? केही पनि थिएन हजुर। म साधारण धुपमा काम गर्ने आमा बाबुको छोरो, म पछाडि 2 जना भाइ र बहिनी थिए, केही थिएन। अनि कसो कसो गर्दा मेरी श्रीमतीले भनिन्, बाबा मेरोमा यो घडी छ त टाइटनको हो, आमाले किनिदिएको भन्दाफेरि मैले त्यो घडी लगेर काशीनाथ एन्ड सन्समा बन्दगी दिएपछि उहाँले 15वटा किताब दिनुभयो र 15वटा गर्दै ती किताबहरूको आधाभन्दा बेसी बेचेँ। तर पछि कतिपय कारणवश एकचोटिको 10वटा जस्तो किताबको पैसा मैले, किन आउनु जानुमा पनि पैसा लाग्यो, गाडी भाडा लाग्यो, मैले फर्काउन सकिनँ, जसको कारण मेरो श्रीमतीको हात रित्तो भयो। तर रहर मरेको थिएन। म दिल्ली गएँ। दिल्ली जस्तो विशाल सहरमा बस्दा पनि सेक्युरिटी गार्ड, सेल्सम्यान किसिम किसिम गर्दा पनि अलिअलि जोडिएको पैसाले त्यही दिल्लीमा बसेर एउटा उपन्यास छापे जसलाई जीवनपथ, त्यो जीवनपथलाई ओखला ट्याङ्क, बसन्त विहार, विभिन्न स्थानहरूमा घुमी घुमी बेचे। एउटै इच्छा थियो मेरो, लेख्नुको पछाडि या छाप्नुको पछाडि के समाजमा रहेका विसङ्गतिहरू, हाम्रो समाजमा भएका काला धब्बाहरू कमसे कम मैले मेरो किताब रूपी यो ऐनामा देखाउन मात्र होइन, तर भोलिको परिष्कृत शुद्ध समाजको निर्माणमा केही गर्न सकौँ, मैले पनि केही टेवा पुर्याउन सकौँ। त्यही रहरले दिल्लीमा जीवनपथ छापेँ। त्यसको पछि दिल्लीमा साह्रै बेसी म सकिनँ, किनकि मेरो बोली अलिक खर्रो छ। म कुनै पनि समाजमा गोर्खा बहादुर भनेर दबाउँदाखेरि नदबिने भएकोले गर्दा, हुन त दिल्लीमा पनि धेरै नाटकहरू गरेँ, धेरै ठाउँ मञ्चन गरेँ र पछिबाट त्यहाँनिर केही पैसा रुपियाँ कमाउने कुनै केही चाँजो नमिल्दाखेरि फर्किआएँ र यहाँ आएपछि पाण्डुलिपि फेरि पनि विकल्प नाट्य सङ्कलनको पाण्डुलिपि तयार थियो। त्यो पाण्डुलिपि बोकेर धेरै ठाउँ डुल्दै थिएँ। त्यसै ताक श्रद्धेय दाई श्रीमान बलभद्र शर्माज्यूसँग भेट भयो अनि उहाँले चाँजो मिलाइदिनु भयो र 2002मा मेरो तेस्रो कृतिको रूपमा यो तपाईँको विकल्प आयो। त्यसपछि आशाको महलभित्र, त्यसपछि लभ इन मसान घाट, यी यसरी किताबहरू आए। अनि त्यही बिचमा म भद्रेको टोलीमा एउटा नाट्य कलाकारको रूपमा जोडिएँ। अल इन्डिया रेडियोसित एउटा नाट्य लेखनको निम्ति जोडिएँ र किताबहरू यसरी निस्किँदै थिए। तर मेरो आर्थिक स्थिति राम्रो थिएन, त्यसै पनि किरायको घरमा बास, अनि आमाको त्यस घडी अन्तिम दिनहरू चल्दै थियो। र आज म यहाँबाट फेरि पनि धन्यवाद दिन्छु हाम्रा
दबाई दोकानका श्रद्धेय दाई राधेश्यामज्यू टिबेट स्टोरलाई, जसले धेरै वर्षहरूसम्म मलाई बाँकीमा दबाईहरू दिने गर्नुहुन्थ्यो। म धन्यवाद दिन्छु आरोग्य मेडिकललाई, जसले धेरै वर्षसम्म मलाई थामिदिए, तर कहिलेसम्म थाम्ने हो। म अहिले पत्रिका, यो नवोदित कलमहरूले स्थान पाओस् भनेर पत्रिका छापेर घर घर डुलेर बेच्ने प्रयास गरेँ। मतलब केही गरेर पनि म नेपाली साहित्य र नेपाली समाजको लागि केही गर्छु भन्ने अठोट थियो। अनि त्यस्तै श्रीमती अगाडि छ, कोही बेला आँसु आउनु खोज्छ, उसित मेरो थुप्रै चिठीहरू छ मैले लेखेको। हामीसित चामलको बाँकी, घरको किरायको बाँकी, दबाईको बाँकी यति बिघ्न थुप्रिँदै गयो। र पनि यो नाटक यस्तो मञ्च हो जहाँबाट समाज शुद्धिकरणको एउटा बिगुल फुक्नु सकिन्छ भनेर डुल्यौँ, गर्दै गयौँ। अनि 2006को कुनै दिन, सायद मेरा पूजनीय भेनाज्यूलाई पनि थाहा होला, एकजना त म भन्दिनँ, केही नाट्यकर्मीहरूले नै कालेबुङका नाटककारहरू लिएर, नाटक लेख्नेहरू लिएर एउटा बैठकको आयोजना गर्यो। अनि म पनि त्यसकै आसपासमा थिएँ, तर त्यो बैठकमा मलाई भित्र पस्न दिइएन, मलाई भित्र पस्ने अवसर दिइएन। मलाई तल गएर चौकी मिलाउँदै गर्नु तिमी भनेर भन्यो। अनि त्यस दिन सोचेँ मैले, सायद लेख्नु त लेख्छु, तर त्यो स्तरको लेख्दिनँ होला, या त मेरोमा मसित पहिरिएको लुगा या मेरो बाँकीहरू चाहिँ मेरो लेखाइ र मेरो इच्छा, मेरो सपनामाथि भारी भयो होला र म निकालिएँ भन्ने भयो। मुटु खुम्चियो र त्यस पछाडि अझै बाँकीहरू बढ्दै जाँदा आमाको पनि अन्तिम क्षण आइपुगेको थियो। त्यस्ता यो दिनेश खातीको जीवन यापन गर्ने शैलीले मोड लियो। त्यो मोड गणेश खतिवडा, मेरा आत्मीय मित्र गणेश खतिवडाको 150 रुपियाँ बाँकीको पैसा र उसले बोलेको 2-3 कटु वचनले, र त्यसपछि म नाटक लेखन सबै पन्छ्याएर भारतीय जीवन बिमा निगममा अभिकर्ताको रूपमा आएँ। अनि त्यसपछि त के भन्नु, मलाई मेरो बाँकी छिनाउनु, मलाई मेरो आमाको उपचारमा यो सबै सांसारिक, अब भौतिक जति चाहिन्छ, छोराको पढाइ, परिवारको गर्दै आउँदा आज हुन त भगवान्ले दिनुभयो तपाईँहरूको आशीर्वाद, आज घर किरायको छैन, मेरो सानो भाउमा आफ्नै घर छ। अनि आज कतै चामलको बाँकी पनि छैन, तर म बलभद्र दाईको चिठी आउँदाखेरि झसङ्ग झस्केँ अनि रुनु मन पर्यो मलाई। हो, म LICI चेयरमेन्स क्लब मेम्बर एजेन्ट, अनि कालिम्पोङमा मात्रै होइन, दार्जिलिङमा मात्रै होइन, डल्लै जलपाइगुडी डिभिजनमा एउटा स्थान राखेर बसेको एउटा नामचिन अभिकर्ता, नामचिन एजेन्टहरूमा त आएछु, तर म त मरेछु। दिनेश खातीको सपना त मरिसकेको रहेछ। अनि यो चिठीले, यो आज जुन चाहिँ अध्ययन समितिले, मलाई लाग्छ यो मेरो लागि अभ्यर्थना होइन, सम्बर्धना पनि होइन, यो दिनेश खातीलाई बौरी उठाउने एउटा काम भएको छ, जसको निम्ति 2 हात जोडेर दिनेश खाती हजुरलाई आभार व्यक्त गर्दछ। र ज्ञान सुतार दाई धन्यवाद दिन्छु, बलभद्र दाई एकदम धन्यवाद। र हामीले, म आज यो मञ्चमा बसेर यहाँ मात्र होइन, म अरू बेला पनि सोचिबस्छु कि हामीमा यस्तै हुन्छ। मेरो अगाडि ओम खवास हुनुहुन्छ, उहाँको रहर, उहाँको आँट र उहाँको जागर मलाई थाहा छ। म 23 वर्षको उमेरमा 3टा पुस्तक निकालेर देखाउँछु भन्नुहुन्थ्यो, तर उहाँलाई पनि हाम्रो सामाजिक कतिवटा व्यवस्थाले थिच्यो
र उहाँ आज पनि भन्नुहुन्छ म कोसिस गर्दैछु साथी, अनि मेरो पनि त्यस्तै भयो। त्यसैले हामीले आज भानु जयन्तीको दिन साँच्चै भनौँ, हामी जो आज भाषा बोल्दैछौँ र आज हाम्रो जो पहिचान छ, भाषिक हिसाबले हामीलाई विश्वमा चिनाउनु हुने आदिकविको आज हामी स्मरण गर्छौँ, पूजन गर्छौँ। तर आज जोसुकैले जेसुकै भन्नुहोस्, अध्ययन समितिले यी यस्ता कार्यहरू गरेर एउटा ओझेल हुँदै गएको त म भन्दिनँ, मर्दै गइरहेको एउटा दिनेश खाती मर्ने होइन नि, मर्नु भन्नुको मतलब दिनेश खातीभित्र रहेको विचार अनि यो मर्दै गरेको विचारहरूलाई जुन चाहिँ जीवित गर्ने कार्य हजुरहरूले गरिरहनु भएको छ, यसको निम्ति हजुरहरूलाई पुनः हार्दिक धन्यवाद दिँदै आउने नानीहरूलाई विशेष शुभेच्छा र शुभकामना टक्राउँदै अब पुनः एकचोटि म फेरि फर्किनेछु भन्ने बाचा गर्दै हजुरहरूबाट बिदा लिन चाहन्छु। नमस्कार। धन्यवाद छ दिनेश भाइ। र अब एक दुईवटा कवितापट्टि जाउँ। हामीले यहाँ दुईजना स्कुले नानीहरू पनि छन् र सेन्ट जोसेफ्स कन्भेन्टबाट सबभन्दा पहिला सुनौँ लिलियन सिमोना फुदुङबाट। मेरो कविताको शीर्षक छ कवि भानुभक्त आचार्यप्रति 2 शब्द। नेपालको गण्डकी अञ्चल तनहुँ जिल्लाको रामघा गाउँमा जन्मेका हे मेरा प्यारा कवि भानु। नेपालको गण्डकी अञ्चल तनहुँ जिल्लाको रामघा गाउँमा जन्मेका हे मेरा प्यारा कवि भानु। कोशी, बागमती, अन्नपूर्ण, सगरमाथाका कुरा झल्कन्छ तिम्रो कवितामा। कोशी, बागमती, अन्नपूर्ण, सगरमाथाका कुरा झल्कन्छ तिम्रो कवितामा। साना हुँदा बाजे श्री कृष्ण आचार्य अनि ठुला हुँदा घाँसीबाट प्रेरणा पायो। साना हुँदा बाजे श्री कृष्ण आचार्य अनि ठुलो हुँदा घाँसीबाट प्रेरणा पायो। भानु तिमी भानु भएर नेपाली जातिमा ज्ञानको ज्योति फिजायो। भानु तिमी भानु भएर नेपाली जातिमा ज्योतिको फिजायो। रामायण, भक्तमाला, बधु शिक्षा अनि अन्य कृतिहरूबाट धेरै शिक्षा पायौँ। रामायण, भक्तमाला, बधु शिक्षा अनि अन्य कृतिहरूबाट धेरै शिक्षा पायौँ। धन्य हौ तिमी भानु नेपाली संसारमा जन्म लियो। अरूभन्दा पछि जन्मेर पनि आदि कविको संज्ञा पायो। धन्य हौ तिमी भानु नेपाली संसारमा जन्म लियो। अरूभन्दा पछि जन्मेर पनि आदि कविको संज्ञा पायो। तिम्रो रामायणले नेपाली जातिमा पढ्ने रुचि बढाइदियो। तिम्रो रामायणले नेपाली जातिमा पढ्ने रुचि बढाइदियो। साना, ठुला, धनी, गरिब सबैको निम्ति शिक्षाको ढोका खोलिदियो। साना, ठुला, धनी, गरिब सबैको निम्ति शिक्षाको ढोका खोलिदियो। तिम्रो जयन्ती मनाउनु हाम्रो भाग्य हो। तिम्रो गुणगान गर्नु हाम्रो कर्तव्य हो। तिम्रो जयन्ती मनाउन पाउनु हाम्रो भाग्य हो। तिम्रो गुणगान गर्नु हाम्रो कर्तव्य हो। यसैले भानु तिमी प्रत्येक नेपालीको छातीमा मुटुको ढुकढुकी झै भएर बाँच्नेछौ। मुटुको ढुकढुकी झै भएर बाँच्नेछौ। यसैले भानु तिमी प्रत्येक नेपालीको छातीमा मुटुको ढुकढुकी झै भएर बाँच्नेछौ। मुटुको ढुकढुकी झै भएर बाँच्नेछौ। धन्यवाद। हुन्छ सामतेन डोमा गोले हैन, उहाँलाई पनि आएर आफ्नो कविता प्रस्तुत गरिदिनुहोस् भनी निवेदन राख्दछु। नमस्ते, म सामतेन डोमा गोले सन्त जोसेफ कन्भेन्टको 10औं श्रेणीको छात्रा हुँ। मेरो कविताको शीर्षक छ स्वर्ग यहीँ छ। मानिसको जीवन कस्तो विचित्र, जन्मपछि मृत्यु छ निश्चित।
मानिसको जीवन कस्तो विचित्र, जन्मपछि मृत्यु छ निश्चित। मृत्युलाई टाढौँ पनि टार्न सक्दैन, औ बुझ्न चाहे बुझ्न सक्दैन। मृत्युलाई टाढौँ पनि टार्न सक्दैन, औ बुझ्न चाहे बुझ्न सक्दैन। बाल्यकालमा मानिसको मन जिज्ञासाले भरेका हुन्छन्, जसरी बादलहरूले नभमा विभिन्न चित्रहरू बनाएका हुन्छन्। बाल्यकालमा मानिसको मन जिज्ञासाले भरेका हुन्छन्, जसरी बादलहरूले नभमा विभिन्न चित्रहरू बनाएका हुन्छन्। जीवित रहँदा मानिसले तीता मीठा अनुभव गर्छन्, धरतीको सुन्दरतामा विमुक्त हुन्छन्। जीवित रहँदा मानिसले तीता मीठा अनुभव गर्छन्, धरतीको सुन्दरतामा विमुक्त हुन्छन्। बिहानको झिसमिसे उज्यालोमा इउँ झैँ देखिने शीतका थोपा पातहरूमा। बिहानको झिसमिसे उज्यालोमा इउँ झैँ देखिने शीतका थोपा पातहरूमा। सूर्योदयको दृश्य कति मनोहर, सधैँ हेरिरहँ लाग्ने रहर। सूर्योदयको दृश्य कति मनोहर, सधैँ हेरिरहँ लाग्ने रहर। ग्रीष्मपछि वर्षा सुरु भएपछि धरतीको मिठो वास्न सुँघ्न पाइन्छ। ग्रीष्मपछि वर्षा सुरु भएपछि धरतीको मिठो वास्न सुँघ्न पाइन्छ। कन्दराबाट निस्केको चोखो पानी आमाको हातको मिठो खाना चाहिँ लाग्दछ। कन्दराबाट निस्केको चोखो पानी आमाको हातको मिठो खाना चाहिँ लाग्दछ। साँझमा सूर्यास्तको दृश्य हेर्दै पुरानो एल्बम अनि चियाको चुस्की लिँदै। साँझमा सूर्यास्तको दृश्य हेर्दै पुरानो एल्बम अनि चियाको चुस्की लिँदै। परिवारसित भलाकुसारी गर्दै समय बिताउँदा रात पनि दिन झैँ लाग्दछ। परिवारसित भलाकुसारी गर्दै समय बिताउँदा रात पनि दिन झैँ लाग्दछ। बितेका ती सुनौलो पलहरूका स्मृतिले मिल्दछ धेरै आनन्द। बितेका ती सुनौलो पलहरूका स्मृतिले मिल्दछ धेरै आनन्द। असल कर्म गरे जीवन स्वर्ग झैँ बन्नेछ, खराब कर्म गरे जीवन नरक झैँ हुनेछ। असल कर्म गरे जीवन स्वर्ग झैँ बन्नेछ, खराब कर्म गरे जीवन नरक झैँ हुनेछ। मानिस मरेपछि स्वर्ग जान्छ भन्ने विश्वास छ। मानिस मरेपछि स्वर्ग जान्छ भन्ने विश्वास छ। राम्रो काम असल बोली गर्दै गए स्वर्ग यहीँ छ, स्वर्ग यहीँ छ। राम्रो काम असल बोली गर्दै गए स्वर्ग यहीँ छ, स्वर्ग यहीँ छ। धन्यवाद। प्रेम शर्मा एकान्त प्रेम, उनलाई आएर कविता प्रस्तुत गरिदिनुहोस् भनी म निवेदन गर्दछु। मेरो कविताको शीर्षक छ बोल क्रान्तिको आवाज। कति सहन्छौ अन्याय अत्याचार, कति सहन्छौ अन्याय अत्याचार, कति देखाउँछौ सपनाको महल। सपना त हजुर म पनि देख्छु, सपना त हजुर म पनि देख्छु। तिम्रो सपनाको महलमा कति दिन हेर्ने, तिम्रो सपनाको महल कति दिन हेर्ने, कति दिन हेर्ने तमासा र नाटक। अब उठ, अब उठ गाउँ बस्ती सहरबाट, बोल क्रान्तिको आवाज। शहीदका सपनाहरू छटपटिरहेका छन्, शहीदका सपनाहरू छटपटिरहेका छन्। जसरी छटपटिरहेछ सत्ता परिवर्तनको निम्ति नेता मन्त्रीहरू। सहुलियत र विकास गर्ने होडबाजीमा कुर्सीको निम्ति छटपटाइरहेछन्। जसरी छटपटिएको थियो आन्दोलनमा बासभूमिको मुद्दा। पुग्छ बासभूमिको मुद्दा दिल्लीमा र सेलाउँछ भोट र पैसाको शक्तिमा। कति सहन्छौ अन्याय अत्याचार, कति देखाउँछौ सपनाको महल। अब उठ गाउँ सहर बस्तीबाट, बोल क्रान्तिको आवाज। औँसीको विशाल अँध्यारो साम्राज्यले निल्न थाल्छ, मेटिन्छन् मेरा देशका अनेकौँ पहिचानहरू र सपनाहरू।
म उभिएको माटोले खोजिरहेको जब बासभूमि, तब मैले यो मृत्यु र जिन्दगी बीच उभिएर जित्छाउने। हे उठ उठ उठ, अब चिया बगानबाट उठ, मजदुरहरू कुटो कोदालोहरू लिएर उठ, विद्यार्थीहरू हातमा कलम लिएर उठ, चियानहरूबाट निस्क शहीदका आत्माहरू, पार्टीका झन्डाहरू होइन अब जातिका झन्डाहरू लिएर उठ अनि विद्रोह गर। बोल क्रान्तिको आवाज, बोल क्रान्तिको आवाज। हे भुइँ मान्छेहरू, प्रतिगमन र विरोधीहरूलाई एक पार्दै बोल क्रान्तिको आवाज। अब सङ्गीतहरू पनि क्रान्तिको धुनमा बज्नुपर्छ। कति सहन्छौ अन्याय अत्याचार, बोल क्रान्तिको आवाज, बोल क्रान्तिको आवाज। धन्यवाद। निम्त्याउँछु श्रीमती मदना ओझालाई। आदिकवि प्रति श्रद्धासुमन। रम्घाको तनहुँ चुन्दी बेसीमा जन्म लिएका हे आदिकवि, रम्घाको तनहुँ चुन्दी बेसीमा जन्म लिएका हे आदिकवि, त्यो सुरम्य मनोहर स्थल सभ्रान्त परिवारका तिमी धनी, त्यो सुरम्य मनोहर स्थल अनि सभ्रान्त परिवारका तिमी धनी। अनि चन्द्रमा चाहिँ उज्जवल तिम्रो छवि, अनि चन्द्रमा चाहिँ उज्जवल तिम्रो छवि। पिता धनञ्जयका सुपुत्र अनि हजुरबुबा श्रीकृष्ण आचार्यका नाति प्रिय पात्र तिमी रहेका थियौ। पिता धनञ्जयका सुपुत्र अनि हजुरबुबा श्रीकृष्ण आचार्यका नाति प्रिय पात्र तिमी रहेका थियौ। अन्धकारलाई च्यातेर उज्यालो छर्न जन्म लिएका तिमी विश्वविख्यात आदिकवि बनी साहित्य रस सबलाई पिलाइदियौ। अन्धकारलाई च्यातेर उज्यालो छर्न जन्म लिएका तिमी विश्वविख्यात आदिकवि बनी साहित्य रस सबलाई पिलाइदियौ। सानैमा ज्योतिष विद्या पढेर अग्रिम पन्थीमा बढेका तिमी पठन पाठनमा निपुण बनेका थियौ। सानैमा ज्योतिष विद्या पढेर अग्रिम पन्थीमा बढेका तिमी पठन पाठनमा निपुण बनेका थियौ। पस्किदेऊ रामायण र बधु शिक्षा सबैलाई धर्मप्रतिको आस्था बढाइदेऊ। पस्किदेऊ रामायण र बधु शिक्षा सबैलाई धर्मप्रतिको आस्था बढाइदेऊ। केही गर्ने विचार पोखेर घाँसीले दिएको अर्ती, केही गर्ने विचार पोखेर घाँसीले दिएको अर्ती, सुनेर केही सोच विचार गरिरहेका ती प्रतिमूर्ति, केही सुनेर सोच विचार गरिरहेका ती प्रतिमूर्ति। प्रस्फुटित भए कविका प्रथम कविताका सरिताहरू, प्रस्फुटित भए कविका प्रथम कविताका सरिताहरू, यसरी सलल बहिरहे घाँसीबाट प्रेरित बनी, यसरी सलल बहिरहे घाँसीबाट प्रेरित बनी। भरजन्म घाँसतिर मन दिई धन कमायो, नाम केही रहोस् पछि भनेर कुवा खनायो। घाँसी दरिद्री घरको तर बुद्धि कस्तो, म भानु भक्त धनी भइकन आज यस्तो। मेरा इनार न त सत्तल पाटीकै छन्, जे धन र चिजहरू छन् घरभित्र नै छन्। त्यस घाँसीले कसरी आज दिएछ आरती, धिक्कार हो मकन बस्नु नराखी कीर्ति। कविप्रति श्रद्धाञ्जली 12 तिम्रो यो गाथा महिमा अपार। धन्यवाद। र यो कविताको शीर्षक छ अनैतिक ईश्वरहरू। स्वयं अनैतिक छन् उनीहरू, स्वयं अनैतिक छन् उनीहरू, तर मानिसलाई अनैतिकताका कुरूप पाठहरू सिकाउँछन् ती ईश्वरहरू। रोम जलिरहँदा आनन्दले बाँसुरी बजाइरहने, रोम जलिरहँदा आनन्दले बाँसुरी बजाइरहने सम्राट निरो जस्तै अनैतिक छन् ईश्वरहरू। स्नान गरिएका नग्न गोपिनीहरूका, स्नान गरिएका नग्न गोपिनीहरूका वस्त्रहरू हरण गरेर यौवन आनन्दले वृक्ष तनामा बसी गोडा हल्लाउँदै बाँसुरी बजाइरहन्छन् ती कामुक ईश्वरहरू। ईश्वरीय गोपनीयताहरू चोरी भएको अभियोगमा, ईश्वरीय गोपनीयताहरू चोरी भएको अभियोगमा सुन्दर स्वर्गमा उत्रिएपछि असुन्दर नर्कमा फर्कन बिर्सेको अर्थहीन अभियोगमा निर्दोषहरूलाई निरर्थक श्रमको शाप दिइरहन्छन् ती ईश्वरहरू।
मानिसहरूको संरक्षण हेतु हिउँ जमेको धरतीमा ईश्वरहरूको घरबाट आगो चोर्न अभिशप्त छन् उनीहरू। अनि आगोमाथि हक जमजमाउने ईश्वरहरूको विद्रोह गर्न अभिशप्त छन् ती निमुखाहरू। तथापि निर्दयी निर्मम ईश्वरहरू श्राप दिइरहेछन् हरदम। मानव श्राप दिनु अनाहकमा उनीहरूको सर्वोत्कृष्ट धर्म हो। ती विद्रोही बाघीहरू नाङ्गै बाँधिएर गिद्धलाई सिनो छर्न अभिशप्त छन् यहाँ। अथवा भन्नुपर्छ स्वयं अनैतिक छन् उनीहरू, तर मानिसलाई अनैतिकताको कुरूप पाठ सिकाउँछन्। तर मानिसलाई नैतिकताको कुरूप पाठ पढाउँछन् ती मूर्ख ईश्वरहरू। कविता यहाँ विराम लाग्छ। धन्यवाद। कविताको क्रममा अब म निम्त्याउँछु ओम खवास। र आज खुसी लाग्यो मेरो समकालीन साथी दिनेश खाती सम्मानित हुनुभयो र उहाँको जुन कलमको आज कदर भएको छ त्यसको लागि अध्ययन समितिलाई म एकदमै आभार व्यक्त गर्दछु। र म दिनेश खातीज्यूलाई अपडेट भइरहने कुरामा निकै आज जोड दिए सबैले। र एउटा कुरा म भन्न चाहन्छु, उम्लेको दुधमा क्रिम जम्दैन। त्यसले गर्दा उहाँ जुन प्रकारले अब जमेर बस्नु भएको छ, सायद मिठो दही जस्तो अब केही हामी परिकार पाउँछौँ होला उहाँबाट, त्यही आशा हामी गरौँ। र कविता म बोकेर हिँड्दिनँ र मलाई साह्रै आफूले लेखेको कविता आफैलाई थाहा पनि हुँदैन र मेरो त्यो बानी छैन। र एउटा सानो मेरो प्रोफाइलमा कसैले मलाई सर्च गर्नुभयो भने फेसबुकमा ओम कुमार खवास नेपाली नाम ओमर छ, त्यसमा सर्च गरेर मेरो कविता हेर्न सक्नुहुन्छ। र मेरो एउटा प्रोफाइल कोटेसन छ, त्यही सुनाएर म यहाँबाट ओझेल हुन चाहन्छु। एक मुठी सास मेरो केही थोपा रगत, एक अन्जुली माटोली मेरो चिया नछोपियोस् फगत। धन्यवाद। म सुधीर छेत्री जनचेतना पत्रिकाका एडिटरको हैसियतमा सबैजनालाई मेरो व्यक्तिगत तर्फबाट नमस्ते गर्न चाहन्छु। विशेष गरेर आज यसरी यो रामायण पाठ प्रतियोगिता राख्नका लागिलाई विशेष गरेर मैले हाम्रो अध्ययन समितिका प्रेसिडेन्ट ज्ञान सरलाई आजभन्दा केही दिन अगाडि उहाँसम्म मैले अध्ययन समितिलाई मैले के प्रकारले सहयोग गर्न सक्छु होला सर मैले भनेर भन्दाखेरि सरले भन्नुहुँदै थियो कि 13 जुलाई भानु जयन्ती आउँदैछ भाइ, यदि भाइले चाहनुहुन्छ भने भानु जयन्तीमा यदि जनचेतनाको माध्यमबाट भाइले केही दिन चाहनु सक्नुहुन्छ भनेदेखिलाई भानु जयन्तीमा भाइले सहयोग गर्न सक्नुहुन्छ भनेर मलाई भन्नुभएको थियो। त्यसले मैले त्यस समयमा सरले जुन मलाई वचन दिनुभयो भानु जयन्तीको लागि सहयोग गर्नु भनेर, मैले जुन प्रकारले मैले यो रामायण पाठ प्रतियोगिता राख्नुपर्छ भनेर हाम्रो सर ज्ञान सर साथै बलभद्र सर सेक्रेटरीज्यूसँग सल्लाह गरे बापत आज यसरी रामायण पाठ प्रतियोगिता सफल हुन सक्यो। यसर्थ म विशेष गरेर मेरो सोच चाहिँ के हो भनेलाई मैले कसरी यो जनचेतना पत्रिका सुरुवात गर्दैछु भनेर तपाईँहरू समक्ष 2 मिनट मात्रै म तपाईँहरूसम्म समय दिन चाहन्छु। विशेष गरेर शिक्षित बेरोजगारहरू गाउँमा लक्षेत्रै बसिरहेका हुन्छन्। उहाँहरूकोमा सोच हुन्छ तर उहाँहरूकोमा क्षमता हुँदैन। सोच भए तापनि अघि हाम्रो दाइ दिनेश खातीज्यूले भन्नुभए चाहिँ
आफ्नोमा सोच त हुन्छ तर उहाँकोमा क्षमता नभएको कारणले गर्दाखेरि उहाँकोमा भएको ज्ञानहरू अरू समक्ष, हाम्रो व्यक्ति विशेषहरू समक्ष, साथै जति पनि शिक्षालाई साहित्यलाई मन पराउने व्यक्तिहरूको समक्षमा पुर्याउनु असमर्थ रहेको कुराहरू चाहिँ समसामयिक पत्रिकाद्वारा मैले निकाल्ने प्रयास गरिरहेको छु। र तपाईँहरू माध्यमबाट पनि यदि कसैले पनि जनचेतना समसामयिक पत्रिकालाई सपोर्ट गर्नु चाहनुहुन्छ भनेदेखिलाई मसँग सोझै सम्पर्क गर्न सक्नुहुनेछ। र विशेष गरेर यो जनचेतना पत्रिकाले यसरी यहाँ मात्र होइन, अध्ययन समितिलाई मात्र होइन, धेरै धेरै ठाउँहरूमा मैले सहयोग पुर्याइरहेको छु। यो मेरो सोच छैन कि मैले कमाएर मेरो आफ्नो लागिलाई, व्यक्तिगत तौरको लागिलाई मैले यो राख्छु भनेर मेरोबाट सोच छैन कि विशेष गरेर कतिजना विपन्न परिवारको व्यक्तिहरू हुनुहुन्छ भनेदेखिलाई तपाईँहरूले मसँग डाइरेक्टली सम्पर्क गर्नुहोस्। तपाईँहरूको लागि 1 वर्षको लागि अहिले यहाँबाट म तपाईँलाई घोषणा गर्न चाहन्छु, म जनचेतना एडिटरको हैसियतमा अझै पनि तपाईँहरू माध्यमबाट म कुनै सक्षम व्यक्ति त होइन, तर मेरो एउटा सोच के हो भनेदेखिलाई यदि साहित्य क्षेत्रमा तपाईँहरूले कसैले पनि अगाडि बढ्नुको लागिलाई अथवा जति पनि पढेर नेपाली दाजुभाइहरू अथवा जति पनि पढेर अब अगाडि बढ्न चाहनुहुन्छ तर तपाईँहरूकोमा सक्षम छैन, तपाईँहरूकोमा सक्षमता छैन भनेदेखिलाई तपाईँले मसँग सम्पर्क गर्नुहोस्। म एउटा सक्षम व्यक्ति होइन, तर पनि मेरो सोच चाहिँ त्यो छ कि यो जुन चाहिँ पत्रिका निक्लिएको छ, यो पत्रिकाको माध्यमबाट उठेको रकमहरू चाहिँ विपन्न परिवारको नानीहरूलाई सहयोग गर्ने मेरो इच्छा भएको कारणले गर्दाखेरि अझ पनि तपाईँहरूले मसँग तपाईँले सम्पर्क गर्न सक्नुहुन्छ। 1 वर्षको फिस तपाईँहरूलाई 1 जना या त 2 जनासम्म अध्ययन समितिसँग सम्पर्क गर्नुहोस्। तपाईँहरूको 1 जना या त 2 जना नानीहरूसम्मको फिस म तिरिदिनेछु। र यहाँबाट म तपाईँहरूलाई वचन दिँदैछु। विशेष गरेर मेरो यो पहिलो प्रयास त होइन, यस्तै मैले सहयोग अरू ठाउँहरूमा पनि दिइरहेको छु। र अझै भविष्यमा हाम्रो अध्ययन समितिसँग मिलेर धेरै काम कुरो गर्नुपर्ने भएको कारणले गर्दाखेरि विशेष गरेर नेपाली साहित्यमा सांस्कृतिक प्रोग्रामहरू पनि हुन जान्छ। आज यसरी रामायण पाठ प्रतियोगिता भयो भनेदेखिलाई भविष्यमा सांस्कृतिक प्रोग्रामहरू पनि विभिन्न स्कुलहरूद्वारा, विभिन्न प्लेसहरूद्वारा सांस्कृतिक प्रोग्राम, नेपाली साहित्य सांस्कृतिक प्रोग्रामहरू राख्ने सायदै म सरहरूसँग सल्लाह लिनेछु, उहाँहरूसँग परामर्श लिएर यदि त्यसमा पनि तपाईँहरू समावेश हुन सक्नुहुनेछ। र विशेष गरेर म यहाँबाट भन्न चाहन्छु कि सरहरू, हाम्रो सेक्रेटरी साथै प्रेसिडेन्ट साथै जति पनि नेपाली साहित्य अध्ययन समितिसँग जडित हुनुहुन्छ तपाईँहरू सबै समक्ष म यो आह्वान राख्न चाहन्छु कि यदि हाम्रो अध्ययन समितिभित्र मात्रै नभएर कालेबुङ क्षेत्रबाट तपाईँहरू माझमा फोन मार्फत विपन्न परिवारको नानीहरू जो चाहिँ पढ्नु इच्छा गरेर पनि पढ्नु सक्नु भएको छैन, त्यस्तो व्यक्तिहरूले तपाईँहरू समक्ष फोन मार्फत जानकारी दिनुभयो भने तपाईँले मलाई सोझै सम्पर्क गर्नुहोस्। यो वर्ष 2021 को फिस उहाँहरूको लागि मेरो यो जनचेतनाको माध्यमबाट उठेको रकमबाट म तिरिदिनेछु भनिकन वचन दिँदै यो छोटो शब्द यहीँ राख्न चाहन्छु। धन्यवाद। र म सभापतिलाई यो समितिको एउटा स्मृति चिन्ह सुधीर छेत्रीलाई प्रदान गरिदिनुहोस् भनी निवेदन गर्दछु। र म हेमकान्त भण्डारीलाई आएर आफ्नो कविता राखिदिनुहोस् भनी निवेदन गर्दछु। कविता धेरै पढिन्छ, कविताको आफ्नो आफ्नो थोक विषयवस्तु हुन्छ र आज म कविता पाठ गर्दैछु। म अनि मेरो, मैले अहिलेसम्म देखेको म चाहिँ त्यस्तै छ, मै नै हो, अरू केही पनि होइन भन्छ त। र मेरो कविताले पनि सायद यस्तै भन्छ। म अनि मेरो, म बुझ्छु मैले टेक्ने धरती, म बुझ्छु मैले टेक्ने धरती, एक पाइलो पटक्कै मेरो होइन। म बुझ्छु मैले टेक्ने धरती, एक पाइलो पटक्कै मेरो होइन। असह्य पीडा सहने मातृ छाती हो त्यो, असह्य पीडा सहने मातृ छाती हो त्यो। म बुझ्छु एक छाकको एक दाना अन्न मेरो आफ्नो क्षमता होइन। म बुझ्छु मेरो छाकको एक दाना अन्न
मेरो क्षमता होइन, पराईलाई किनेको पो त, पराईलाई किनेको पो त, मेरो उपार्जनको शक्ति छैन। म बुझ्छु मेरो ज्ञान, मेरो शिक्षा सांसारिक व्यावसायिक साधन हुन्। मेरो ज्ञान, मेरो शिक्षा सांसारिक व्यावसायिक साधन हुन्। आजसम्म हो त मैले साँच्चै यसलाई व्यवसाय बनाएको छु। म बुद्ध होइन, म बुद्ध होइन, म कृष्ण होइन, म क्राइस्ट होइन। त्यसै कारण म त यसमा चुर्लुम्ब डुबेको पो छु। मेरो केही छैन, म त्यो केही पनि होइन। मेरो केही छैन, म त्यो केही पनि होइन। जन्मसिद्ध अधिकारको त स्थायित्व नै छैन, जन्मसिद्ध अधिकारको त स्थायित्व नै छैन। तर पनि महरू फुर्किन्छु, फुर्किन्छ। तर पनि महरू फुर्किन्छु, फुर्किन्छौ। अहममा गमक्क पर्छु, बा पर्छौ त। अहममा गमक्क पर्छु, बा पर्छौ त। मेरो धर्म, मेरो कर्म अरूलाई लडाउनु, मेरो धर्म, मेरो कर्म अरूलाई लडाउनु, अरूलाई सिँढी बनाएर आफू माथि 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 चढ्नु, अरूलाई सिँढी बनाएर आफू माथि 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 चढ्नु। मैले देखेको म नै सर्वस्व, मैले देखेको म नै सर्वस्व, अरू सब निराकार, अरू सब निराकार। मैले बुझेको म नै सर्वस्व, मैले बुझेको म नै सर्वस्व। रित्तो कर्म खोटो भाग्य, रित्तो कर्म खोटो भाग्य। कसरी जोखेको छु आफूलाई, कसरी जोखेको छु आफूलाई। तर पनि मसित अरूलाई, तर पनि मसित आफूलाई घमण्ड छ, तर पनि मसित आफैलाई घमण्ड छ। दर्प छ, सेखी छ, दर्प छ, सेखी छ। आफैलाई मात्रै अधिक ज्ञानी लाग्छ, आफैलाई मात्र अधिक ज्ञानी लाग्छ। अरूको सायद आरिस मात्रै लाग्छ। एक्लो हुटिट्याउले आकाश थाम्ने कोसिस गर्छ, एक्लो हुटिट्याउले आकाश थाम्ने कोसिस गर्छ। ऊ घोडा चढ्छ, ऊ घोडा चढ्छ, मिथ्याको सिँढी लड्छ, सधैँ मिथ्याको सिँढी लड्छ। यही घमण्डमा बरु ऊ मर्छ, तर उसले कम्प्रोमाइज गर्दैन। यही घमण्डमा बरु ऊ मर्छ, उसले कम्प्रोमाइज गर्दैन। कहिले बुद्धि पलाउनै पाएन, साँचो अर्थी दिने बुद्धि किन आएन, साँचो अर्थी दिने बुद्धि किन आएन। हो त संसारमा म मात्रै ज्ञानी छु, हो त संसारमा म मात्रै ज्ञानी छु। खोचे थापेर मै मात्रै भाग्यमानी छु, खोचे थापेर मै मात्रै भाग्यमानी छु। यसकारण एक आह्वान तिमीलाई ए भानु, यसकारण एक आह्वान तिमीलाई ए भानु। तिम्रो सन्तान आज यस किनारमा छन्, तरेली परेका अभद्र बुद्धिमानी छन्, तरेली परेका अभद्र बुद्धिमानी छन्। फेरि जन्मनु पर्छ होला है तिमीले, फेरि जन्मनु पर्छ होला है तिमीले। सधैँ सत्व लिएर उदाउनु पर्छ होला है तिमीले, सधैँ सत्व लिएर उदाउनु पर्छ होला है तिमीले। धन्यवाद। अब अन्तिम कवि शमशेर छेत्रीलाई आएर सिधै आफ्नो कविता प्रस्तुत गरिदिनुहोस् भन्ने छु। मूर्ख धेर बाठो भयो भने आफै लड्छ, मूर्ख धेर बाठो भयो भने आफै लड्छ। ज्ञानी सोझो भयो भने सबैले हेप्छ, ज्ञानी सोझो भयो भने सबैले हेप्छ। तर चण्डाल र बदमास भयो भने सबैले उसलाई सलामी ठोक्छ। मूर्ख धेर बाठो भयो भने आफै लड्छ, ज्ञानी सोझो भयो भने सबैले हेप्छ। चण्डाल र बदमास भयो भने सबैले उसलाई सलामी ठोक्छ। अहिलेको युगमा मेरो कविता छ, फुटेपछि, शीर्षक फुटेपछि कतिवटा
कुरा के फुट्दैछ हामीले याद गर्दैनौँ। हाम्रो देशै पनि फुटेको छ, मेरो घर पनि फुटेको। मैले किनभने पहिलाको बुढीसँग फुटेर अर्को फेरि घरमा अर्को जोड्नु पर्यो, त्यसो भयो। फुट्नु यस्तो विभिन्न फुट्छ, तर यहाँ हाम्रो देश फुटेको विषयमा फुटेपछि के भयो? एकातिर खेतमा हिंसाको बाली लगाउँदै, अर्कोतिर धर्मको जप गर्दै, त्यही मान्छे छिमेकीको आँगन छेउ उभिएर तेरो मेरो तेरो भन्दै, तेरो मेरो भन्दै पाठ सिकाउँदैछ ठुल्दाइलाई। इन्द्रको छेउमा स्वर्गको कुरा गरे झै, पराया भइसकेको इन्द्रको छेउमा स्वर्गको कुरा गरे झै, पराया भइसकेको जुन घरबाट थियो ऊ निस्किएको। धन्यवाद। र म रामायण पाठमा प्रथम हुने टारी गाउँ ग्राम सुधार समिति एउटा कुरा भनिराख्छु। त्यो के भने आज प्रमाणपत्र हामी दिँदैनौँ, किनभने त्यो प्रमाणपत्र बनाउनको लागि सबैको पुरा नामहरू आइपुगेको छैन। र नानीहरूलाई म अनुरोध गर्छु, तपाईँहरूले आफ्नो नाम चाहिँ आज लेखेर छोडिदिनुहोस्। म बिचमा तपाईँहरूलाई बोलाएर प्रमाणपत्र बोलाएर दिनेछु, अथवा म तल पठाइदिनेछु सबैलाई नै। र प्रमाणपत्र चाहिँ आज दिने छैन, यो चाहिँ तपाईँहरूले विचार गरिराख्नुहोस् ल। तपाईँहरूको सबैको नामहरू चाहिँ दिइ चाहिँ राखिदिनुहोस्। र प्रथम हुने टारी गाउँ ग्राम सुधार समिति, पञ्चायत भन्नु मात्रै आउँदो रहेछ, टारी गाउँ ग्राम सुधार समिति। र यो पुरस्कार भनिहालेँ मैले। पुरस्कारको दाता पनि यहीँ हुनुहुन्छ, सुदन छेत्री, उहाँले दिनुभएको हो र उहाँलाई धन्यवाद छ। म टारी गाउँ ग्राम सुधार समितिलाई पनि विशेष रूपमा धन्यवाद दिन्छु, किनभने वर्षै पछि नै यहाँहरूले जित्नु पनि हुन्छ, अस्ति पनि जित्नु भएको थियो, जित्नु पनि हुन्छ, भाग पनि लिनुहुन्छ। अब द्वितीय हुने सप्तश्री ज्ञानपीठ तबाट त कोही आए जस्तो मलाई लागेन। सप्तश्री ज्ञानपीठको कोही आउनु भएको छ? म कमलज्योति विद्यापीठका प्रतियोगीहरूलाई यहाँ निम्त्याउँछु। कमलज्योति विद्यापीठका प्रतियोगी, उहाँहरूलाई धन्यवाद छ। छोटो समयमा पनि यहाँहरूले राम्रो प्रस्तुति दिनुहुन्छ। हाम्रो मुकुन्द काजी भाइको प्रशिक्षणमा उहाँले खुब राम्रो गरी प्रस्तुत गर्नुहुन्छ। अब जित हार भन्ने त हुन्छ नै अब यसमा। र सेन्ट जोसेफ कन्भेन्टका नानीहरूलाई पनि यहाँ आउने म अनुरोध गर्छु। उहाँलाई एउटा सान्त्वना पुरस्कार हामीले दिएका छौँ। 2 जना नानीहरू हुनुहुन्थ्यो। त्यसरी नै अन्वेषणा शर्मा, कवितामा प्रथम भएकी थिइन् मन्दिरा शर्मा, र द्वितीय भएकी थिए फिलिक्स लेप्चा सिलगढीबाट, र तृतीय लिलन सिमोना फुदोङ सेन्ट जोसेफ्स कन्भेन्टबाट। र प्रथम मन्दिरा त आज आउन सक्नु भएन, उहाँले हाम्रा पूर्व पिटिटिआईका प्रिन्सिपललाई ग्रहण गरिदिनु भनेर भन्नुभएको रहेछ, र उहाँले यो पुरस्कार ग्रहण गरिदिनुहोस्। लास्ट मन्दिरा शर्माको पक्षमा श्री महेन्द्र भुजेलले थापिदिनु भयो। फिलिप्स लेप्चाको त कोही हुनुहुन्न होला, फिलिप्सको र तृतीय लिलेन सिमोना फुदोङ सेन्ट जोसेफ्स कन्भेन्टबाट, लिलेन सिमोना फुदोङ। यो र अन्त गर्नुभन्दा पहिला म 2वटा कुरा भन्छु। त्यो चाहिँ के हो भने, अघि माथि थाना डाँडामा तपाईँहरूले देख्नुभयो, थाना डाँडा
साफसुग्घर गरिएको थियो। त्यो कालिम्पोङ नगरपालिकाबाट साफसुग्घर गरिएको हो र म कालिम्पोङ नगरपालिकालाई अध्ययन समितिको तर्फबाट धेरै धेरै धन्यवाद टक्राउँछु। हुनु त मेरो गुनासो पनि छ, त्यो गुनासो चाहिँ के हो भने नि अब उहाँहरूसम्म पुग्यो भने राम्रो हो। यो गुनासो चाहिँ त्यो के हो भने मैले आजभन्दा अगाडि अरू चेयरम्यानहरू मैले धेरै पाएँ होइन, धेरै चेयरम्यानहरू हुनुहुन्थ्यो। उहाँहरू भानु जयन्तीको दिन सर्वप्रथम माल्यार्पण गर्न आउनुहुन्थ्यो, किनभने हामी नगरपालिकाको अध्यक्षलाई चाहिँ फर्स्ट सिटिजन अफ कालिम्पोङ भन्छौँ नि, हामी फर्स्ट सिटिजन भन्छौँ नि होइन। अनि तर धेरै वर्षदेखि नगरपालिकाबाट चाहिँ कुनै प्रतिनिधित्व हुँदैन, काम चाहिँ गरिदिनुहुन्छ, साफसुग्घरहरू पनि गरिदिनुहुन्छ, तर यसरी माल्यार्पण समारोहहरूमा हामीले गएर चिठी दिँदा पनि उपस्थित चाहिँ हुनुहुन्न। तर उपस्थित चाहिँ हुनुपर्छ जस्तो मलाई लाग्छ होइन, आउनु, किनभने हामीले हाम्रै प्रतिनिधित्व गर्ने व्यक्तित्वहरू उपस्थित भइदिनु भएन भने अरू को उपस्थित हुन्छ र नगरपालिकाका अध्यक्ष महोदयलाई म अनुरोध गर्छु भविष्यमा उहाँहरूले आएर यसरी भाग लिइदिनुहोस् भन्ने म अनुरोध गर्छु। अर्को चाहिँ र म उहाँलाई धन्यवाद पनि टक्राउँछु। मैले भनिहालेँ उहाँले त्यो जति पनि भानु सालिग वरिपरि साफसुग्घर गर्न लगाइदिनु भयो, म धन्यवाद टक्राउँछु। अर्को चढाउँछु म कालिम्पोङ आर्टिस्ट एसोसिएसनलाई म धन्यवाद टक्राउँदछु, किनभने तपाईँले देख्नुभयो त्यो भानुभक्तको अनुहार, त्यो टोपी जुङ्गाहरू चाहिँ एकदम बिग्रेको थियो, त्यो कालो कालो सबै सेतो भइसकेको थियो। र अस्ति मात्र मैले आर्टिस्ट एसोसिएसनलाई भने भाइ लु न हौ यो यसो गरिदेऊ न, तिमीहरू कला भएको मान्छेहरूले बनाइदिनुहोस् न भनेको थिएँ। साँच्चै नै उहाँले राम्रो किसिमले बनाइदिनु भएछ, रङ पनि लगाइदिनु भएछ र त्यसको निम्ति म उहाँहरूलाई आर्टिस्ट एसोसिएसनलाई धेरै धेरै धन्यवाद दिन्छु। अनि तपाईँहरू आज यहाँ जति उपस्थित हुनुभएको छ म सबैलाई म समितिको तर्फबाट एकमुष्ट रूपमा धन्यवाद दिन्छु र सभापति महोदयलाई आएर आफ्नो अध्यक्षीय वक्तव्य प्रस्तुत गरिदिनुहोस् भनी निवेदन गर्छु। र आज भानु जयन्ती, सबैभन्दा पहिले भानुभक्तलाई नै हामीले सम्झनुपर्छ, सम्झना गर्नुपर्छ। भानुभक्तको विषयमा धेरै कुरा स्पष्ट रूपमा नवीन पौड्याल सरले बताएर जानुभयो, हामीले सुन्यौँ। उहाँ जस्ता विद्वान व्यक्तिबाट ती कुराहरू सुन्नु हाम्रो निम्ति सौभाग्यको कुरो हो। हुनु त भानुभक्तलाई अथवा कुनै पनि व्यक्तित्वलाई हेर्ने आफ्नो आफ्नै दृष्टिकोण हुन्छ र त्यो दृष्टिकोणमा कहीँ न कहीँ आफ्नो स्वार्थ पनि लुकेको हुन्छ। भानुभक्तलाई राम्रै दृष्टिकोण लिएर पनि चाल्न सकिन्छ, छाम्न सकिन्छ, नराम्रो दृष्टिकोणले पनि चाल्न सकिन्छ, छाम्न सकिन्छ। र भानुभक्तलाई त्यसरी ठ्याङ्ग्रोमा उभ्याउने धेरै कामहरू पनि भएको छ र रहेका धेरै कामहरू नवीन पौड्याल जस्ता विद्वान व्यक्तिहरूले गरिरहेका छन्। त्यो हाम्रो लागि सुखद कुरा हो। र आजको कार्यक्रमको विषयमा म तपाईँहरू सबैलाई धन्यवाद दिन्छु। विशेष गरी यी नानीहरू जसले अनलाइन आफ्नो रामायण पाठ गरे, कविता पाठ गरे र यसरी यी नानीहरूबाट धेरै सहयोग हामीले पाइरहेका छौँ र त्यसैले गर्दा अध्ययन समितिले विभिन्न कार्यक्रम गरिरहेको छ र आउँदा दिनहरूमा पनि हामी अनेक प्रकारको कार्यक्रम गर्नेछौँ। जो हाम्रो र सबैलाई म यसरी धन्यवाद दिन्छु, आफ्नो समय दिनुभयो। हाम्रो यो कोभिडको समयमा एउटा सङ्ख्या निर्धारण गरेका थियौँ हामी आफै नै बसेर 20 जनासम्म राखेर गरौँ भनेर भन्दा आज निकै देखि मलाई त खुसी नै लाग्छ। जति सक्दो कार्यक्रममा जति व्यक्ति भए त्यति नै राम्रो भनेर। र विशेष गरेर म अन्तमै भन्दा दिनेश खाती भाइको विषयमा दुईवटा कुरा यहाँ भनेर जान्छु। उनलाई मैले झन्डै 1999देखि चिनेको, के लेख्थे के लेख्दैन थिएँ मलाई थाहा थिएन। र उनलाई आज जुन चाहिँ सम्बर्धना हामीले गऱ्यौँ त्यो सम्बर्धना गरेको होइन, ज्ञान दाजुले लौरो देखाएको हो। त्यो लौरो लिएर जान्छौ कि मसँग राखौँ त्यो इच्छा तिम्रो हो। नाटकहरू धेरै राम्रो राम्रो नाटक, सबभन्दा कठिन विधा मलाई लाग्छ नाटक लेख्नु। किनभने नाटकमा जुन चाहिँ त्यो डाइरेक्सनल कुराहरू हुन्छ नि, निर्देशनको कुराहरू, मञ्च यस्तो हुनु पर्यो, घर यस्तो हुनु पर्यो, ठाउँ यस्तो हुनु, यति बजेको छ यो भनेर त्यो कुराहरू, त्यसले गर्दा अत्यन्तै कठिन विधा लाग्छ मलाई। तर यति राम्रो राम्रो नाटक छ यिनको, त्यो पनि हाम्रो समाजभित्रका समस्याहरू लिएर। र अनि अर्को कुरा म के यिनी बिसाउँदै बिसाएको त होइन, विपत्ति पऱ्यो भने लेख्छ। यिनलाई मैले कुमुदिनी परिवारको पत्रिकामा लेख्नु लगाएँ, त्यहाँ छ यिनको लेख। त्यसपछि कहाँ छ
यो पछिको दुईटै अङ्कमा छ र यिनी त्यो अलग्गै साहित्य नै छोडेर बसेको त होइन। अब अलिकति राम्रो शब्दमा भन्नु भने यिनी विश्रान्त व्यक्ति हुन्। केही दिनको लागि भिसाको अब डोको नाम्लो निकाल तिमी काम गर्नुपर्छ। सुधीर भाइसँग मेरो सम्पर्क भयो जनचेतना पत्रिकाबाट। उनले भने दाजु पत्रिका निकाल्नु छ, मेरो ढङ्ग पुग्दैन होला, सम्पादन गरिदिनुहोस् न भनेर। म बिमार मान्छे, भाइ म त सक्दिनँ, बिमार मान्छे भनेर भन्दाखेरि होइन अलिअलि हेरिदिनुहोस् न भनेर तिनको पत्रिका यताउति गरेर निकालेर राम्रोसँग बेच्नु आफै गरे। उनी पनि वान म्यान आर्मी हो, एक्लै गर्ने मान्छे। जसरी हाम्रो राजु राई भाइ हुनुहुन्छ, सब कुरा एक्लै गरेर एक्लै बाँड्नुहुन्छ, एक्लै दिनुहुन्छ, एक्लै पुग्नुहुन्छ ठाउँ ठाउँ। त्यस्तै यिनी पनि त्यसै गरेर जनचेतनाले निकालेर पारी बस्तीको ठाउँमा बसेर निकालेर सबैलाई दिए। र त्यसपछि यिनले मलाई एउटा प्रश्न गरे, सर तपाईँलाई मैले केही गर्नु छ, के गरौँ अरे? मलाई केही गर्नु पर्दैन भनेर भने। त्यसो भए कहाँ गर्नु त अरे? अघि उनले आफैले पनि भने अध्ययन समितिलाई केही गर भनेर भन्दाखेरि यो भानु जयन्तीमा उनले 10,000 रुपियाँ हामीहरूलाई दिए। त्यो रकम सचिवले भनेनन् मलाई थाहा छैन। अब उनी मनकारी मान्छे, म किन उनको कुरा गर्दैछु, मनकारी त्यति डरलाग्दो सम्पन्न व्यक्ति उनी होइनन्। मैले यसो भन्दा लाज लाग्यो भने पनि म माफी चाहन्छु। त्यति डरलाग्दो सम्पन्न व्यक्ति होइनन्। खेतबारी छ, खेतबारी चलाएर बारी जोतेर खाने मान्छे हुन्। तर के हो, मनको एउटा इच्छा, कुनै समितिलाई संस्थालाई बाहिरबाट बसेर गाली गर्नु त निकै रमाइलो हुन्छ, तर सहयोग दिएर शरीरले शारीरिक आर्थिक सहयोग दिनु त्यो अर्को कुरा हो। र यति भन्दै मिडियाका जो जति हुनुहुन्छ, हाम्रो जिलास भाइ त हिजोदेखि नै हो, उनको घरमा सबै कामसाम गरेर यो रामायण पाठ कविता वाचनहरू हेरेर ती दिनभरि जस्तै हामी बस्यौँ। अरू त केही होइन, चिया पानी पनि तिनै ठटाएर आएको हामी हिजो। त्यसले गर्दा पनि उहाँलाई धन्यवाद दिनैपर्छ। र यससँगै मिडियाकर्मीहरू जो जति हुनुहुन्छ यहाँ आउनुभएको, आफ्नो समय दिएर तपाईँहरू सबैलाई पनि म अध्ययन समितिको तर्फबाट धन्यवाद दिन्छु। र तपाईँहरू सबैमा दुई हात जोडेर धन्यवाद छ। र म यसरी नै बिदा लिन्छु यहाँबाट। यो कार्यक्रम पनि यही समाप्त भएको घोषणा गर्छु।